आयोग लगभग अब अन्तिम क्षणमा भोलिको एक्जाम दिन तम तयार हुनुभएका सम्पूर्ण सर मेमहरूलाई नमस्कार र स्वागतम। आज हामी लगभग क्वेसन कस्तो आउँछ, 5वटा प्रश्न एउटा सेटमा कसरी आउँछन् भन्ने कुरा आज हामी डिस्कस गर्छौँ। सूचना तथा सञ्चार प्रविधि खण्ड सेट क्वेसन युनियन एजुकेसन बागबजारमा मेरो तर्फबाट है कस्तो खालको सेट आउँछ। आज हामी सेट 1 सेट 2 गर्दै 7 देखि 8वटा सेट गर्छौँ र हरेक सेटमा जम्मा हाम्रो सूचना प्रविधि खण्डबाट 5वटा प्रश्न सोध्ने, जसमा एउटा फर्स्ट पार्टबाट कम्प्युटर सिस्टमका केही आधारभूत ज्ञानबाट एउटा क्वेसन, अरू शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिबाट 2टा, विद्यालयमा प्रयोग हुने सफ्टवेयर सम्बन्ध एउटा र अर्को भनेको साइबर अपराधबाट एउटा गरेर जम्मा हाम्रो आउने प्रश्न भनेको कति हो त भन्दा के थियो, 5वटा थियो। हो, आज हामी यही 5वटा क्वेसनको बारेमा डिस्कस गर्छौँ। सुरु गरौँ है बाबु। यस्तो पारा यता फर्काउनु है। हस् महत्त्वपूर्ण जति नै पढ्छौँ। सुरु गरौँ है त। सेट 1 को फर्स्ट प्रश्न, एमएस वर्डमा स्पेलिङ चेक गर्नको लागि प्रयोग गरिने सर्टकट की कुन हो भनेको छ। सम्पूर्ण सरमेमहरू एन्सर दिन सक्नुहुन्छ है। एमएस वर्डमा स्पेलिङ चेक गर्नको लागि प्रयोग गरिने सर्टकट की कुन हो? F1 हो, F2 हो, F7 हो, F12 हो, कुन हो त? हामीले यो सबै सरमेमहरूले पढिसक्नु भएको छ यो प्रश्नहरूको कुराहरू, जसमा F1 को काम के थियो भन्दा फाइन्ड गर्ने हैन। त्यसै गरी F2 को काम के थियो भन्दा रिनेम गर्ने। त्यसै गरी F7 को काम के हो भन्दा स्पेलिङ चेक गर्ने। त्यसै गरी F12 को काम के हो भन्यो भने सेभ एज डायलग बक्सको लागि हैन। ल हेर्नुस्, हामीलाई के भनेको छ भन्दा F1 सर्टकट के भनेको फाइन्डको लागि, F2 भनेको रिनेमको लागि, F7 भनेको स्पेलिङको लागि र F12 भनेको सेभ एज डायलग बक्सको लागि। भनेपछि जम्मा हाम्रो 12वटा फङ्सनल कीमा हाम्रो 4वटा फङ्सन कीबाट सोधेको छ यहाँ प्रश्न। F1 F2 F7 F12 मा भनेपछि हाम्रो के रहेछ त भन्दा एमएस वर्डमा स्पेलिङ चेक गर्नको लागि प्रयोग गर्ने सर्टकट की कुन हो भन्यो भने के हो त F7 हो है। एमएस वर्डमा स्पेलिङ चेक गर्न प्रयोग गर्ने सर्टकट की के हो भन्यो भने F7। अब भोलि देला F1 देला फाइन्ड, F2 देला रिनेम, F7 देला स्पेलिङ, F12 देला सेभ एज। अर्को इम्पोर्टेन्ट प्रश्न भनेको F5 दिन सक्छ, यो अलिकति इम्पोर्टेन्ट हो हैन। F5 भनेको एउटा विन्डोजमा भन्यो भने रिफ्रेस हुन्छ अथवा रिलोड हुन्छ भने, पावर पोइन्टमा भन्यो भने के हो त स्लाइड सो हुन्छ हैन। यो अलिकति इम्पोर्टेन्ट छ। त्यसै गरी F7 अलिकति इम्पोर्टेन्ट, F7 F12 F5 यहाँ जुन जुन इम्पोर्टेन्ट छ मैले त्यो राखेको छु है। मेनली सोध्न सक्ने पार्ट भनेको यो भयो। प्रश्न नम्बर 1। अर्को 2मा निम्न मध्ये वेब बेस्ड टिचिङमा नपर्ने स्रोत कुन हो? ल सुन्नुहोस् है, निम्न मध्ये वेब बेस्ड टिचिङ, वेब बेस्ड भनेको इन्टरनेटमा आधारित है। ल सुन्नुहोस् है, निम्न मध्ये वेब बेस्ड टिचिङमा नपर्ने स्रोत कुन हो? भर्चुअल न्युज लेटर हो हैन। त्यसै गरी अर्को छ होमवर्क हटलाइन्स हो। कुन होला? ल सबैले उत्तर दिनुस् त। ल निम्न मध्ये वेब बेस्ड टिचिङमा नपर्ने कुन हो? जस्तै भर्चुअल न्युज लेटर। पहिला वेब बेस्ड भनेको इन्टरनेट अथवा ई सिकाइ विद्युतीय उपकरणको आधारमा भने हो। भर्चुअल भनेको इन्टरनेटमा आधारित, यो त वेब बेस्डमा पर्यो। होमवर्क हटलाइन्स, होमवर्क भनेको के हो त गृह कार्य सम्बन्धित भनेको छ। द मेल भनेको विद्युतीय मेसेज हो। टेलिकन्फरेन्सिङ भनेको हाम्रो सामग्रीको रूपमा यी सिकाइ गर्नको लागि प्रयोग गर्ने सामग्री भनेपछि होमवर्क हटलाइन चाहिँ के होइन भन्दा हाम्रो के रहेछ त वेब बेस्ड टिचिङमा पर्ने स्रोत होइन। प्रश्न नम्बर के भनेको छ भन्दा निम्न मध्ये वेब बेस्ड टिचिङमा नपर्ने स्रोत कुन हो भन्यो भने के रहेछ त होमवर्क हटलाइन्स रहेछ। प्रश्न नम्बर 2 को है। अब 3 मा
अनलाइन पुस्तकालय ERIC को पूरा रूप के हो? ल हाम्रो पहिलो अनलाइन पुस्तकालय भन्यो भने ERIC हो, फर्स्ट अनलाइन लाइब्रेरी डिजिटल लाइब्रेरी भनेको कुन हो भन्यो भने ERIC हो, जसमा ERIC को पूरा रूप के हो? एजुकेशनल रिसोर्स इन्फर्मेसन सेन्टर हो अथवा एजुकेशन रिसोर्स इन्फर्मेसन सेन्टर हो, एजुकेशन रिफर्म इन्फर्मेसन सेन्टर अथवा एजुकेशनल रिफर्म इन्फर्मेसन सेन्टर। ल सबैले उत्तर दिनुहोस् है। अनलाइन पुस्तकालय ERIC को पूरा रूप के हो? एजुकेशनल रिसोर्स इन्फर्मेसन सिस्टम हो, एजुकेशन रिसोर्स इन्फर्मेसन सेन्टर सेन्टर एजुकेशनल रिफर्म इन्फर्मेसन सेन्टर। ल सबैले यसको उत्तर एकदमै ध्यान दिएर है, एकदमै ध्यान दिएर एन्सर दिनुहोस् है। अनलाइन पुस्तकालय ERIC को पूरा रूप के हो भन्छ? एजुकेशनल रिसोर्स इन्फर्मेसन सेन्टर हो कि एजुकेशनल रिसोर्स इन्फर्मेसन सेन्टर हो कि एजुकेशनल रिफर्म इन्फर्मेसन सेन्टर कुन हो त भन्दा अभियसली ERIC को पूरा रूप भन्यो भने के हो त भन्दा एजुकेशन रिसोर्स इन्फर्मेसन सेन्टर है। यो धेरैजना झुक्किनु भएको छ, एजुकेशनल भनेको छ, AL भनेको छ, हेर्नुहोस् त यहाँ AL होइन, हाम्रो के हो त भन्दा एजुकेशन रिसोर्स इन्फर्मेसन सेन्टर चाहिँ ERIC को पूरा रूप हो, जुन पहिलो डिजिटल लाइब्रेरी हो है। भनेपछि तेस्रो प्रश्नको अब्जेक्ट नम्बर बी चाहिँ हाम्रो के रहेछ त भन्दा सही उत्तर रहेछ। हेल्प है F1 को, सरी फाइन भएछ, सरी हेल्प है, F1 भनेको हेल्प है, फाइन होइन है, हेल्प। ल त्यसै गरी अब दोस्रो प्रश्नको हेऱ्यौँ, तेस्रो प्रश्नको हेऱ्यौँ, चौथो प्रश्नमा है IMIS भर्जन 5 मा कतिवटा मोडुलहरू छन्? एकदमै ध्यान दिने है। IMIS भर्जन 5 मा कतिवटा मोडुलहरू छन्? क्वेसन मजाले हेर्नुहोस् है। पहिला IMIS भर्जन 5 मा कतिवटा मोडुलहरू छन्? 6 वटा मोडुल, 7 वटा मोडुल, 8 वटा मोडुल, 9 वटा मोडुल। अभियसली नयाँ भर्जन 5.1 भनेको थियो भने कतिवटा मोडुल हुन्थ्यो भन्दा 9 वटा मोडुल हुन्थ्यो हैन। तर 5 भनेपछि पहिलाको मोडुलमा जम्मा कतिवटा छ भन्दा 8 वटा मोडुल छ हैन। भनेपछि हाम्रो सही उत्तर के रहेछ त भन्दा अब्जेक्टिभ नम्बर सी, IMIS भर्जन 5 मा कतिवटा मोडुलहरू छन् भन्यो भने कतिवटा रहेछन् त भन्दा 8 वटा रहेछन्। 5.1 भनेको कतिवटा मोडुल हुन्थ्यो? 9 वटा मोडुल हुन्थ्यो। एकदमै ध्यान दिनुहोस् है, क्वेसन एकदमै राम्ररी पढ्नुहोस्, किनभने सानो क्वेसन सानो त्रुटिले पनि एन्सर मिस्टेक हुन्छ। भनेपछि यो पार्ट भयो। अब पाँचौं प्रश्नमा विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर अपराधका प्रावधान कुन परिच्छेदमा छ भनेर क्वेसन सोधेको छ। विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर अपराधका प्रावधान कुन परिच्छेदमा छ? 8औं, 9, 10, 11 कुन परिच्छेदमा छ सोधेको छ। विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर अपराधका प्रावधानहरू कुन परिच्छेदमा भन्यो भने 9 परिच्छेदमा दफा 44 देखि दफा 59 सम्म हैन। जुन चाहिँ के हो त भन्दा विद्युतीय कारोबार ऐन 2063 अनुसार परिच्छेद 9 को दफा 45 देखि 59 सम्मको दफाहरूमा के छ भन्दा साइबर अपराधका प्रावधानहरू उल्लेख गरिएको छ भन्छ है। यो चाहिँ 9 वटा 9 परिच्छेदमा दफा 44 देखि 59 को कुन त भन्दा विद्युतीय कारोबार ऐन इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, जुन कहिले एकदमै ध्यान दिनुहोस् है, जुन कहिले लागू भयो भन्दा 2063 मङ्सिर 22 गते हो। यो पनि भोलि आउन सक्ने एउटा प्रोबेबल प्रश्न हुन सक्छ। विद्युतीय कारोबार अन्तर्गत साइबर अपराधका प्रावधानहरू कुन परिच्छेदमा छ भने 9 परिच्छेदमा दफा 44 देखि दफा 59 कुनमा हो त भन्दा 2063 को विद्युतीय कारोबार ऐन कहिले लागू गरिएको थियो भन्दा 2063 मङ्सिर 22 गते है। यो एकदमै ध्यान दिनुहोस् है, यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न हो, एकदमै सोध्न सक्ने पार्ट हो। अब सेट 1 को कुरा हेऱ्यौँ है। सेट 1 मा MS वर्डमा सरी है, F1 भनेको हेल्प, मैले फाइन लेखेको छु, सरी है सर मेमहरू, हेल्प, F2 भनेको रिनेम, F7 भनेको स्पेलिङ, F12 भनेको सेभेज। भनेपछि स्पेलिङको लागि कुन सर्टकट की भन्दा F7 सर्टकट की भयो है। अब निम्न मध्ये वेब बेस्ड टिचिङमा नपर्ने भनेको होमवर्क हटलाइन थियो हैन। त्यसैगरी अनलाइन पुस्तकालय ERIC को पूरा रूप के थियो भन्दा एजुकेशन रिसोर्स इन्फर्मेसन सिस्टम थियो। IMIS भर्जन 5 मा 8 वटा, 5.1 मा 9 वटा हैन। त्यसैगरी विद्युतीय कारोबार ऐन अन्तर्गत भनेको 9 को परिच्छेद 44 देखि 59 कहिले लागू गरिएको थियो भन्दा 2063 को विद्युतीय कारोबार ऐन अनुसार कहिले लागू गरियो? 2063 मङ्सिर 22 गते है। अब दोस्रो सेटमा हेरौँ है।
5वटा प्रश्न सक्यो है सर म्यामहरू। अब दोस्रो प्रश्नमा दोस्रो सेटमा के सोधेको छ भन्दा स्लाइड सो बन्द गर्न कुन कीलाई प्रेस गर्नुपर्छ। ल सुन्नुहोस् है, एकदमै ध्यान दिनुहोस् है। स्लाइड सो बन्द गर्न कुन कीलाई प्रेस गर्नुपर्छ भनेको छ। सम्पूर्ण सर म्यामहरू एकदमै प्र्याक्टिस गर्नुहोस् है, आजको क्वेसन एकदमै इम्पोर्टेन्ट छ। स्लाइड सो बन्द गर्न कुन कीलाई प्रेस गर्नुपर्छ। एस्केप कीलाई, डाउन एरोलाई हो कि राइट एरोलाई हो कि राइट एरोलाई हो कि लेफ्ट एरोलाई हो, कुन हो त भन्दा पहिला स्लाइड सो गर्नको लागि हामीसित भएको सर्टकट की भनेको के हो त भन्दा F5 हो। र यो चाहिँ स्लाइड सो लेखौँ यहाँ। स्लाइड सो भन्यो भने चाहिँ स्लाइड सो स्टार्ट गर्नु पर्यो भने F5। अब यो स्टार्ट गरेको स्लाइड सोलाई बन्द गर्नु पर्यो भने चाहिँ के हो त भन्दा प्रेस एस्केप की, हाम्रो किबोर्डमा हुने ESC कीले चाहिँ के गर्छ अरे भन्दा स्लाइड सोलाई बन्द गर्छ अरे भन्छ। एस्केप कीले चाहिँ स्लाइड सो बन्द गर्ने की कुन हो त भन्दा प्रेस एस्केप की गर्यो भने स्लाइड सो बन्द हुन्छ हैन। ल IMS मा विद्यालयका भौतिक संरचनाका सम्पूर्ण सूचना सङ्कलन गरिराख्न कुन मोडुल प्रयोग गरिन्छ। IMS मा विद्यालयका भौतिक संरचनाका सम्पूर्ण सूचना सङ्कलन गरिराख्न कुन मोडुल प्रयोग गरिन्छ भन्छ। ल एकदमै ध्यान दिनुहोस् है। मिसलेनियसमा, फिजिकलमा, EI मा, रिपोर्टमा कुनमा हो एकदमै ध्यान दिएर एन्सर दिनुहोस्। चौथो प्रश्नमा के दोस्रो प्रश्न चौथो भएछ है। दोस्रो प्रश्नमा के भनेको छ भन्दा IMS मा विद्यालयका भौतिक संरचनाका सम्पूर्ण सूचना सङ्कलन गरिराख्न कुन मोडुल प्रयोग गरिन्छ। जम्मा हाम्रो 5.1 मा 9 वटा मोडुल के हो भन्यो भने एउटा स्टुडेन्ट हो हैन, एउटा स्टुडेन्ट भन्ने थियो, एउटा सब्जेक्ट भन्ने थियो, मैले सरल लेखौँ है, सब्जेक्ट भन्ने थियो। अर्को के थियो भन्दा सेटियर थियो। त्यसै गरी अर्को फिजिकल भयो हैन, मिसलेनियस भयो, रिपोर्ट भयो, त्यसै गरी EI भयो जुन नयाँ हो, यो नयाँ मोडुल हैन हो। सब्जेक्ट, स्टुडेन्ट, सब्जेक्ट, सेटियर, फिजिकल, रिपोर्ट, स्टाफहरू हैन, यी सबै के हुन् त लास्ट वन यहाँ हैन, ठिकै छ है त। स्टुडेन्ट, सब्जेक्ट, सेटियर, फिजिकल, मिसलेनियस, रिपोर्ट, EI, स्टाफ, टिचरहरू के हुन् त भन्दा हाम्रो के हुन् भौतिक EMIS का मोडुलहरू हुन्, जसमा EMIS मा भएका भौतिक संरचनाको जस्तै टोयलेटका कुरा, ल्यान्ड स्ट्रक्चरका कुरा, घर बिल्डिङका कुरा, कम्पाउन्डका कुरा, ल्याबको कुरा, कक्षा कोठा सबै राख्ने भनेको केमा हो त भन्दा फिजिकलमा हो भन्छ है। मिसलेनियसमा के राखिन्छ भन्दा विद्यालयका व्यवस्थापन समितिका कुराहरू, फिजिकल भौतिक संरचनाका कुरा, EI एजुकेसन इन इमर्जेन्सी भनेको के हो त भन्दा कोभिडका कुराहरू राख्नको लागि, रिपोर्ट भनेको लेजरहरू निकाल्न भन्छ। स्टुडेन्ट, सब्जेक्ट, सेटियर, फिजिकल, मिसलेनियस, रिपोर्ट, EI, स्टाफ, टिचर है। ल अब त्यसो भए ल समूह बनाई एकदमै ध्यान दिने है आजको प्रश्नहरू। समूह बनाई एक आपसमा सिक्ने सिकाइलाई के भनिन्छ। एसाइन्क्रोनस सिकाइ भनिन्छ, साइन्क्रोनस सिकाइ भनिन्छ, कोलाबोरेटिभ सिकाइ भनिन्छ, माथिका सबै। ल सबैले यसको उत्तर दिनुहोस् है। समूह बनाई एक आपसमा सिक्ने सिकाइलाई के भनिन्छ। एसाइन्क्रोनस सिकाइ हो कि, साइन्क्रोनस सिकाइ हो कि, कोलाबोरेटिभ सिकाइ हो कि, अथवा माथिका सबै भन्छ, कुन हो त। अभियसली हामी यो एसाइन्क्रोनस साइन्क्रोनसको म थोरै उसमै देखाउँ है त, न्यूमा लगेर, जस्तै एउटा न्यूमा गएर ल एउटा ब्ल्याङ्कमा। अब हेरौँ यो एकदमै इम्पोर्टेन्ट छ, साइन्क्रोनस र एसाइन्क्रोनस है त। साइन्क्रोनस भनेको के हो भन्दा कुनै एउटा व्यक्ति, ल सुन्नुहोस्, यो एउटा टिचर हो, इन्स्ट्रक्टर हो हैन, शिक्षक अथवा इन्स्ट्रक्टर लेखौँ है त, INSTRUCTOR, इन्स्ट्रक्टरले एउटै समयमा सुन्नुहोस् है, एउटै समयमा के गर्छ अरे भन्दा विभिन्न व्यक्तिहरूलाई फेस टु फेस लर्नरहरू भनौँ, फेस टु फेस रूपमा के गर्छ अरे भन्दा म्यासेजिङ गरेर अथवा फेस टु फेस रूपमा पढाउँछ। जस्तै अहिले मैले तपाईँलाई जुन पढाएको छु यो भनेको साइन्क्रोनस लर्निङ हो, फेस टु फेस छ र यो विद्यार्थीले केही सोध्ने बित्तिकै तुरुन्तै यसले के गर्छ भन्दा म्यासेज दिन्छ, फिडब्याक दिन्छ हो, यसलाई नै हामी के भन्छौँ भन्दा साइन्क्रोनस लर्निङ। जस्तै उदाहरणको रूपमा जुम प्रयोग गर्न सक्छौँ हैन, यसको लागि वेबिनार प्रयोग गर्न सक्छौँ, यी कुराहरू। भिडियो कन्फरेन्सिङ हुनसक्छ, गुगल मिट हुनसक्छ हैन, गुगल मिट भयो, भिडियो कन्फरेन्सिङ भयो, भर्चुअल क्लासरुम सबै के हुन् त साइन्क्रोनस लर्निङमा प्रयोग हुने प्रविधि हुन्। अब एसाइन्क्रोनस भन्यो भने चाहिँ के हो त भन्दा कुनै
सिकाइमा चाहिँ जस्तै न्यूमा फेरि जाउँ, मैले यतिकै देखाएँ है त। एसाइन्क्रोनस भन्यो भने के हो त भन्दा, ल एसाइन्क्रोनस भनेको कुनै व्यक्तिले, जस्तै टिचर हो भने यसले के गर्छ भन्दा एउटा सर्भरमा लगेर केही कन्टेन्ट राखिदिन्छ, अनि त्यस पछाडि कुनै लर्नरले चाहिँ पछि के गर्छ भन्दा यहाँको कुरा हेर्छ। यहाँ चाहिँ के हुँदैन भन्दा फेस टु फेस हुँदैन। यहाँ चाहिँ कुनै व्यक्तिले पछि राख्छ, एक ठाउँमा राख्छ, अनि पत्रै पछाडि हेर्छ। भनेपछि यो त के रहेछ त भन्दा वान वे कम्युनिकेसन, यानि कि एकल सञ्चार माध्यमको सिकाइ भन्छ। अब साइन्क्रोनस भनेको थियो भने के थियो त भन्दा दोहोरो सञ्चारको माध्यम, टु वे कम्युनिकेसन भनिन्छ है। दोहोरो सञ्चार माध्यमको सिकाइलाई चाहिँ साइन्क्रोनस, एकल सञ्चार माध्यमको सिकाइलाई के हो त एसाइन्क्रोनस। जस्तै उदाहरणको रूपमा इमेल हुन सक्छ हैन, विकिपीडिया वेबसाइटहरू हुन सक्छन्, ल ब्लगहरू हुन सक्छन्, युट्युब भिडियोहरू हुन सक्छ हैन। युट्युबमा नि के हो त, किन भन्दा जस्तै मैले केही कुरा अहिले राखेँ अनि त्यो पछाडि तपाईँले हेर्ने हो, फेस टु फेस हुन्छ त, मलाई तपाईँले त्यही बेला फेस टु फेस देखिन्छ त, देखिँदैन हो। इमेल, विकिपीडिया, युट्युब भिडियोहरू के हुन् त भन्दा एसाइन्क्रोनस लर्निङका उदाहरणहरू हुन् भनिन्छ। ल त्यसै गरी अब अर्को प्रश्न के थियो भन्दा समूह बनाई एक आपसमा सिक्ने सिकाइ। समूह बनाइ भनेको ग्रुप बनाएर एक आपसमा सिक्ने सिकाइ भनेको कोलाबोरेटिभ सिकाइ हो भन्छ है। कोलाबोरेटिभ सिकाइलाई के भन्छौँ भन्दा एक आपसमा समूह बनाएर डिस्कस गरेर के कुराहरू सोध्ने पढ्ने कुरा भनेको चाहिँ के हो त भन्दा कोलाबोरेटिभ सिकाइ हो। ल अब चौथोमा तलका मध्ये कुन विधिबाट शिक्षण सिकाइ प्रभावकारी हुन्छ। ल प्रश्नको यसको तलका मध्ये कुन विधिबाट शिक्षण सिकाइ प्रभावकारी हुन्छ। साइन्क्रोनस विधिबाट, एसाइन्क्रोनस विधिबाट, स्ट्यान्ड एलोन विधिबाट, अल अफ देम भन्छ। ल सबैले यसको उत्तर दिनुहोस् है। एकदम हेर्दा क्वेसन सबै एउटै खालको छ तर फरक छ है कन्टेन्ट। तलका मध्ये कुन विधिबाट शिक्षण सिकाइ प्रभावकारी हुन्छ। ल अब यहाँ साइन्क्रोनस एसाइन्क्रोनस अलिकति गाह्रो हो। स्ट्यान्ड एलोन भनेको बसेर सक्यो। अब यो नभएपछि अल अफ देम हुन्छ, हुँदैन, यो पनि सकिगयो। अब दुईटा, साइन्क्रोनस भनेको के थियो भन्दा टु वे कम्युनिकेसनको थियो हैन। एसाइन्क्रोनस भनेको वान वे कम्युनिकेसन। यसो सोचौँ त, कुनै मान्छेले फिडब्याकै नरूपमा अर्कै रूपमा पढाउनु र फिडब्याक रूपमा केही कुरा सोधेको कुरा तपाईँले उत्तर सँगसँगै मैले त्यही उत्तरको दिनु, प्रश्न सँगसँगै उत्तर दिनु भनेको त्यो राम्रो हो नि। भनेपछि के रहेछ त भन्दा साइन्क्रोनस विधिबाट चाहिँ, साइन्क्रोनस सिकाइको विधिबाट चाहिँ शिक्षण सिकाइ के हुन्छ प्रभावकारी हुन्छ हैन। यो स्ट्यान्ड एलोन भनेको कुनै कक्षा कोठा अथवा कुनै ठाउँमा बसेर उभिएर यानि कि बसेर पढ्ने कोर्स भनेको स्ट्यान्ड एलोन सिकाइ हो। र साइन्क्रोनस र एसाइन्क्रोनस भनेका दुईटै प्रविधि युक्त यी सिकाइ हुन्। तर यी सिकाइ मध्ये पनि साइन्क्रोनस र एसाइन्क्रोनस, यहाँ सुन्नुहोस् है, हामीलाई क्वेसन मोडलमा यो क्वेसनको बेस्ट के हुन सक्छ, कुन चाहिँ अप्सनले यो क्वेसनलाई बेस्ट दिन सक्छ त्यो हेर्ने हो पहिला। भनेपछि साइन्क्रोनसले बेस्ट दिन्छ कि यसलाई एसाइन्क्रोनसले बेस्ट दिन्छ, अभियसली साइन्क्रोनसले बेस्ट दिने हो नि त हो। त्यो कारणले गर्दा हाम्रो सही उत्तर के हो त साइन्क्रोनस सिकाइ भनेको चाहिँ के हो त भन्दा यस्तो विधि हो जसमा शिक्षण सिकाइ के हुन्छ प्रभावकारी हुन्छ। साइन्क्रोनस र एसाइन्क्रोनस पढिसकेका छौँ है। ल डिजिटल प्रविधिमा नैतिक आचरणलाई के भनिन्छ भन्छ। ल डिजिटल प्रविधिमा नैतिक आचरणलाई के भनिन्छ। साइबर सेफ्टी भनिन्छ, साइबर इथिक्स भनिन्छ, साइबर ल भनिन्छ, साइबर सेक्युरिटी। यो त धेरै मैले चर्चा गर्नु पर्दैन। के हो त भन्दा डिजिटल प्रविधिमा नैतिक आचरणलाई के भनिन्छ भन्यो भने साइबर इथिक्स भनिन्छ है। दुईटा सेट सक्यो हाम्रो सर्मिमहरू। डिजिटल प्रविधिमा नैतिक आचरणलाई के भनिन्छ भन्यो भने के रहेछ त साइबर इथिक्स भनिन्छ। अब सेट 3 मा क्वेसन जम्मा सेट दुईटा सक्यो है। जम्मा हामीले 10 वटा प्रश्न गर्यौं। भोलिको लागि प्रोबेबल सजिलो हुने गरी कस्तो खालको प्रश्न आउन सक्छ त्यो हेर्यौं। अब सेट 3 को हेर्छौं है। क्वेसन कस्तो छ, माइक्रोसफ्ट वर्डमा डकुमेन्टलाई कति प्रतिशतसम्म जुम गर्न सकिन्छ भन्छ। ल सुन्नुहोस् है, माइक्रोसफ्ट वर्डमा डकुमेन्टलाई कति प्रतिशतसम्म जुम गर्न सकिन्छ। 100%सम्म, 200%सम्म, 400%सम्म, 500%सम्म। माइक्रोसफ्ट वर्डमा कति प्रतिशतसम्म भन्छ। सबैभन्दा स्मलेस्ट भनेको 10% हो र वर्डमा म्याक्सिमम भन्यो भने कति होला ल भन्नुहोस् त। वर्डमा म्याक्सिमम भनेको कति हो त भन्दा 500% हो। यो चाहिँ वर्डलाई हो, तर फरक फरक छ है। एक्सेल भन्यो भने, एक्सेल र पावर पोइन्ट भन्यो भने 10% देखि 400% हुन्छ। के को भन्दा एक्सेल र पीपीटी को, पावर पोइन्ट को भनेर लेखेँ है मैले। एक्सेल र पावर पोइन्ट भन्यो भने 10% देखि 400,
तर माइक्रोसफ्ट वर्डमा डकुमेन्टलाई कति पर्सेन्टेज भन्दा 10% देखि 500% भन्छ। माइक्रोसफ्ट वर्डमा डकुमेन्टलाई कति पर्सेन्टेजसम्म जुम गर्न सकिन्छ भने 10% देखि 500%सम्म जुम गर्न सकिन्छ। अब दोस्रो प्रश्नमा समूह बनाई एक आपसमा, त्यही क्वेसन रिपिट भएछ सरी है, कोलाबोरेटिभ सिकायो है, समूह बनाई त्यही अगाडिको भएछ। अब समूह बनाई एक आपसमा सिक्ने सिकाइलाई के भनिन्छ भन्दा कोलाबोरेटिभ सिकाइ, अघिकै क्वेसन दियो सरी है सर मेमोरी हो। अब तेस्रोमा तलका मध्ये इ लर्निङ कुन होइन, ल निम्न मध्ये कुन चाहिँ इ लर्निङ होइन भन्छ। ल तलका मध्ये इ लर्निङ कुन होइन, स्ट्यान्ड लर्निङ होइन, डिस्टेन्स लर्निङ होइन कि, स्ट्यान्ड एलोन कोर्स होइन कि, अनलाइन लर्निङ होइन कि, अगाडिको प्रश्न दोहोरिएको है त्यो छोडिदिउँ, डिस्टेन्स लर्निङ, स्ट्यान्ड एलोन कोर्स, अनलाइन लर्निङमा मोबाइल लर्निङ। अभियसली अब इ लर्निङ भनेको के हुनुपर्छ भन्दा एउटा इलेक्ट्रोनिक हुनु पर्यो, विद्युतीय उपकरण हुनु पर्यो, अर्को इन्टरनेट हुनु पर्यो। अब यसलाई नै कम्पेयर गर्दै लाने के हो त, इ लर्निङ भनेको एउटा विद्युतीय उपकरण र अर्को इन्टरनेट हो नि आवश्यक कुरा। भनेपछि डिस्टेन्स लर्निङ भनेको दूर शिक्षा अभियसली है। स्ट्यान्ड एलोन कोर्स भनेको चाहिँ के हो त भन्दा उभिने अघि मैले पढाएको थिएँ होइन। अब अनलाइन लर्निङ, मोबाइल लर्निङहरू भनेका त सबै के हुन् त इ लर्निङका प्रविधिहरू हुन् भनिन्छ है। ल आइएमआइएस भर्जन 5.1 मा थपिएको नयाँ मोडुल कुन हो? ल आइएमआइएस भर्जन 5.1 मा थपिएको नयाँ मोडुल कुन हो? क्यास हो, पिएमटी हो, इआई हो, एसआइएस हो? ल भन्नुहोस् त। क्यास भनेको के हो त भन्दा कन्टिन्युस एसेसमेन्ट सिस्टम भनेको विद्यालयमा विद्यार्थीको निरन्तर रूपमा है मूल्याङ्कन गर्न प्रयोग गरिने सफ्टवेयर भनेको कन्टिन्युस एसेसमेन्ट हो। पिएमटी भनेको प्रोक्सी मिन्स टेस्टिङ है, प्रोक्सी मिन्स टेस्टिङ विद्यालयमा विद्यार्थीहरूलाई, विपन्न विद्यार्थीहरूलाई छात्रवृत्तिको लागि आवेदन दिन प्रयोग हुने के हो त भन्दा फर्म भनेको के हो त भन्दा पिएमटी हो। इआई भनेको के भन्यो भन्दा एजुकेसन इन इमर्जेन्सी, इआई भन्यो भने के रहेछ त भन्दा एजुकेसन इन इमर्जेन्सी है। एसआइएस भन्यो भने स्टुडेन्ट इन्फर्मेसन सिस्टम है, यहाँ हटेन। एसआइएस भन्यो भने के हो त भन्दा स्टुडेन्ट इन्फर्मेसन सिस्टम भनेपछि सिएस भन्यो भने कन्टिन्युस एसेसमेन्ट सिस्टम है। निरन्तरता रूपमा के गर्ने त भन्दा विद्यालयको विद्यार्थीको निरन्तर रूपमा मूल्याङ्कन र निगरानी राख्न प्रयोग गर्ने सफ्टवेयर भनेको क्यास हो। पिएमटी भनेको प्रोक्सी मिन्स टेस्टिङ, पिएमटी जुन चाहिँ विद्यालयमा सुन्नुहोस् है, विद्यालयमा विद्यार्थीको विपन्न विद्यार्थीलाई छात्रवृत्तिको लागि प्रयोग हुने आवेदन फारमलाई के भन्छौँ भन्दा प्रोक्सी मिन्स टेस्टिङ। कहिलेकाहीँ सोधेको हुन्छ तर तपाईँहरूको मोडल सेटतिर कहिलेकाहीँ विद्यालयलाई छात्रवृत्तिको लागि के गर्ने त भन्दा प्रयोग गरिने सफ्टवेयर के हो भनिदिन्छ, कहिलेकाहीँ सफ्टवेयर भनिदिन्छ है। त्यसलाई पिएमटी। इआई भनेको एजुकेसन इन इमर्जेन्सी जुन चाहिँ के हो त भन्दा नयाँ मोडुल हो जुन 5.1 मा थपेको भन्छ। सिएस भनेको कन्टिन्युस एसेसमेन्ट सिस्टम विद्यालयमा विद्यार्थीको निरन्तर रूपमा चाहिँ मूल्याङ्कन गर्न, निगरानी अथवा मूल्याङ्कन गर्न प्रयोग गर्ने सफ्टवेयर भनेको कन्टिन्युस एसेसमेन्ट सिस्टम हो। ल अब तेस्रो पाँचौँमा कुनै व्यक्तिले अरू कसैको कम्प्युटरका सामग्री अनधिकृत पहुँच गरेमा, ल कुनै व्यक्तिले अरू कसैको कम्प्युटरका सामग्रीमा अनधिकृत पहुँच गरेमा हुने दण्ड तथा कसुरहरू है। यहाँ अलिकति स्लाइड भयो। ल कुनै व्यक्तिले अरू कसैको कम्प्युटरका सामग्रीमा अनधिकृत पहुँच गरेमा, यसलाई अलिकति यस्तो गरौँ है, देखिन कुनै व्यक्तिले अरू कसैको कम्प्युटरका सामग्री अनधिकृत पहुँच गरेमा उसलाई हुने दण्ड तथा कसुर भनेको है, यो भनेको 3 वर्षसम्म जेल वा 2 लाख रुपियाँ जरिवाना वा दुवै। कुनै व्यक्तिले चाहिँ अरू कम्प्युटरका सामग्रीमा अनाधिकृत पहुँच गरेमा उसलाई के गरिन्छ भन्दा उसलाई 3 वर्षसम्म जेल वा 2 लाख रुपियाँ जरिवाना भनेर चाहिँ के गरिन्छ भन्दा अनाधिकृत के हो त भन्दा कुनै व्यक्तिले अरू कसैको कम्प्युटरका सामग्रीमा अनाधिकृत पहुँच गर्छ भने उसलाई के गरिन्छ भन्दा 3 वर्षसम्म जेल वा
2 लाख रुपियाँ जरिवाना वा दुवै बन्छ है। ल सेट 3 सकेपछि अब हामी सेट 4 मा एसआइएस भनेको चाहिँ के हो त भन्दा विद्यालयमा विद्यार्थीको सूचनाहरू सङ्कलन गरेर चाहिँ व्यवस्थापन गर्न प्रयोग गरिने सफ्टवेयर हो है। सेट 3 सम्म सक्यौँ। केही कन्फ्युजन छ सर म्यामहरू? गाह्रो छैन नि होइन? यस्तै हो पाठ है। तपाईँहरूले कस्तो न कस्तो आउँछ होला कम्प्युटर भनिराख्नु पर्दैन, यस्तै हो, सजिलो क्वेसन आउँछ। ल अब प्रिन्टरको क्वालिटी केमा डिपेन्ड हुन्छ? प्रिन्टरको गुणस्तर अझ राम्रै भन्दा प्रिन्टरको गुणस्तर केमा मापन गरिन्छ भन्छ है। प्रिन्टरको गुणस्तर केमा मापन गरिन्छ? टेक्नोलोजीमा मापन गरिन्छ, प्राइसमा मापन गरिन्छ, डट पर इन्चमा गरिन्छ अथवा अल अफ द एबभ भनेको छ है। प्रिन्टरको गुणस्तर के को आधारमा हुन्छ? केमा नापिन्छ भन्छ? के हो त? टेक्नोलोजीमा हो कि प्राइस, एउटा प्रविधिमा हो कि होइन, पैसा लागतमा हो कि अथवा डट पर इन्च? सुन्नुहोस्, जहिले पनि जस्तै यो पेपर हो भने पेपरको एउटा ब्याकग्राउन्ड कसरी बनेको हुन्छ भन्दा डट भनेको एक पोइन्ट हो है। एक पोइन्ट भनेको डट भन्छौँ। ल एक पोइन्ट भन्यो भने एक डट हो। यही डटले के गर्छ भन्दा कुनै एउटा प्लेन पेपर बनेको हुन्छ। उदाहरणको रूपमा जस्तै पहिला जस्तो फोटो अहिले एकदमै क्लियर आउँछ नि। पहिला त्यति राम्रो फोटो आउँदैन थियो, किनभने त्यसरी फोटो त्यो जुन हाम्रो फोटोमा छ, फोटोको स्क्रिनमा पनि के हुन्थ्यो भन्दा एउटा डट भनेको पिक्सल थियो, त्यति बेला थोरै पिक्सल हुन्थ्यो। त यो पिक्सलहरूको ग्याप चाहिँ के हुन्थ्यो भन्दा बढी हुन्थ्यो र तपाईँको एउटा देखिने कन्टेन्ट फाटिनु पर्थ्यो। तर के रहेछ भन्दा यो डटहरू जति कम हुँदै आयो त्यसमा त प्लेन हुँदै जान्छ। जस्तै यति छ भने मैले यो डटहरू गर्दै गएपछि यो सबै प्लेन भयो, अनि प्लेन भएपछि फाटिनु परेन, त्यो हुँदा चाहिँ राम्रो क्वालिटी आयो। तर के हुन्छ भन्दा यो डट जति पर जान्छ त्यसको क्वालिटी घट्दै घट्दै जान्छ, जति नजिक आउँछ क्वालिटी बढ्दै जान्छ। भनेपछि इन्चको आधारमा भयो। त्यो कारणले गर्दा डट पर इन्चको आधारमा प्रिन्टरको गुणस्तर मापन गरिन्छ। क्वालिटी भन्नाले गुणस्तर है। प्रिन्टरको क्वालिटी यानि कि गुणस्तर केमा हुन्छ, के को आधारमा हुन्छ भन्दा डट पर इन्चको आधारमा हुन्छ। ल यी सिकाइमा सिबिटीले क्वेसन कसरी दोहोरियो? ल तलका मध्ये कुन प्रविधि मार्फत फेस टु फेस सिकाइ गर्न सकिन्छ भन्छ? ल त ल तलका मध्ये कुन प्रविधि मार्फत फेस टु फेस सिकाइ गर्न सकिँदैन? गुगल मिटबाट गर्न सकिँदैन, भर्चुअल क्लासरुमबाट गर्न सकिँदैन, जुमबाट गर्न सकिँदैन, ई लाइब्रेरीबाट गर्न सकिँदैन भन्छ। कुन हो त? तलका निम्न मध्ये अथवा तलका मध्ये कुन प्रविधि मार्फत फेस टु फेस सिकाइ गर्न सकिँदैन भन्यो भने के हो त भन्दा ई लाइब्रेरी। लाइब्रेरी भनेको त के हो त भन्दा कुनै विद्युतीय रूपमा केही कुराको ज्ञान जानकारी सिकाइ त लगेर कुनै ठाउँमा भण्डार गर्नु विद्युतीय रूपमा, भनेपछि त यो त के रहेछ त? फेस टु फेस भएन नि। तर गुगल मिटमा, भर्चुअल क्लासरुममा, जुममा हामी फेस टु फेस पढ्न पाउँछौँ। हो त्यो कारणले गर्दा ई लाइब्रेरी चाहिँ हाम्रो के हो त भन्दा फेस टु फेस सिकाइ गर्न नसकिने प्रविधि हो भनिन्छ है। ल अब चौथो प्रश्नमा आइएमआइएस कुन आधारमा निर्माण गरिएको सफ्टवेयर हो भन्छ? वर्डको आधारमा, डाटाबेसको आधारमा हो कि एक्सेलको आधारमा हो कि माथिका सबै भन्छ? हेर्नुहोस् त आइएमआइएस कुन आधारमा बनाइएको सफ्टवेयर हो भन्छ? कुन हो त? वर्डको आधारमा, डाटाबेसको आधारमा, एक्सेलमाथि। अभियसली आइएमआइएस भनेको के हो त भन्दा एक्सेलको आधारमा के गरेको हो त भन्दा निर्माण गरिएको सफ्टवेयर हो। आइएमआइएसलाई के को आधारमा भन्दा एक्सेलको आधारमा निर्माण गरिएको सफ्टवेयर हो। ल यो पाठ भयो है। अब अर्को छ, प्रथम पटक आविष्कार भएको पहिलो कम्प्युटर भाइरस कुन हो भन्छ? प्रथम पटक आविष्कार भएको पहिलो कम्प्युटर भाइरस कुन हो? वर्म्स हो, क्रिपर्स हो, स्पाइरोर हो, कीलगर्स कुन हो त? प्रथम पटक आविष्कार भएको पहिलो कम्प्युटर भाइरस भनेको के हो त भन्दा क्रिपर हो। फर्स्ट कम्प्युटर भाइरस कुन हो भन्यो भने क्रिपर हो, जुन चाहिँ आइबिएम कम्प्युटरहरूमा पहिलोचोटि देखा परेको यानि कि भएको भाइरस भनेको कुन हो भन्दा क्रिपर हो भन्छ है। ल अब सेट 5 मा हेरौँ। सेट 5 सक्यौँ है हामीले। सेट 4 वटा क्वेसन, 4वटा सेटको क्वेसन सक्यौँ। अब सेट 5 मा जान्छौँ है।
के छ त सेट 5 को कन्टेन्टमा भन्छौँ। ल नेपालमा इन्टरनेटको सुविधा प्रदान गर्ने पहिलो कम्पनी कुन हो भन्छ। ल हेर्नुहोस् त, नेपालमा इन्टरनेटको सुविधा प्रदान गर्ने पहिलो कम्पनी कुन हो। ल वर्ल्ड लिङ्क हो, एनटिसी हो, मर्कन्टाइल हो, एनसेल हो, कुन हो त नेपालमा पहिलोचोटि इन्टरनेटको सुविधा प्रदान गर्ने कम्पनी भनेको कुन हो त भन्दा मर्कन्टाइल हो। नेपालमा इन्टरनेटको सुविधा प्रदान गर्ने पहिलो कम्पनी कुन हो भन्यो भने मर्कन्टाइल। र पहिलो केबल अन्तर्गत चाहिँ सुन्नुहोस् है, एउटा इम्पोर्टेन्ट पार्ट, केबल अन्तर्गत केबलको माध्यमबाट इन्टरनेट कसले प्रयोग गर्यो भन्दा सुविसुले गर्यो है। यो पनि जानकारी ल तपाईँहरूलाई। केबलको माध्यमबाट नेपालमा इन्टरनेटको सुरुवात गर्ने पहिलो कम्पनी भनेको के हो त भन्दा केबल लेखेँ है त मैले। केबल भन्यो भने के हुन्छ त भन्दा सुविसु हो। ल यो पार्ट भयो है। अब त्यसै गरी दोस्रो प्रश्नमा इबुक डाउनलोड गर्न कुन सफ्टवेयर प्रयोग गरिन्छ। गुगल इबुक स्टोर गरिन्छ, लिब्रिफक्स प्रयोग गरिन्छ, विकिबुक्स प्रयोग गरिन्छ, अथवा माथिका सबै भन्छ। इबुक डाउनलोड गर्न कुन सफ्टवेयर प्रयोग गरिन्छ। गुगल इबुक स्टोर प्रयोग गरिन्छ कि लिब्रिफक्स प्रयोग गरिन्छ कि विकिबुक्स प्रयोग गरिन्छ कि माथिका सबै भन्छ। कुन हो त। अभियसली के हो त भन्दा हामीले इबुक डाउनलोड गर्न कुन सफ्टवेयर, गुगल इबुक पनि प्रयोग गर्न सक्छौँ, लिब्रिफक्स पनि प्रयोग गर्न सक्छौँ, विकिबक्स पनि प्रयोग गर्न विकिबुक्स पनि प्रयोग गर्न सक्छौँ भनेपछि माथिका सबै चाहिँ हाम्रो सही उत्तर रहेछ। इबुक डाउनलोड गर्न कुन सफ्टवेयर प्रयोग गरिन्छ भनेपछि तिनटै सफ्टवेयर प्रयोग गरिन्छ भनेपछि हाम्रो सही उत्तर के रहेछ त भन्दा माथिका सबै। ल यस इकाइमा डब्लुबिएलले के जनाउँछ भन्छ। ल यस इकाइमा डब्लुबिएलले के जनाउँछ है। वाइड बेस्ड लर्निङ जनाउँछ कि वेब बेस्ड लर्निङ जनाउँछ कि वेब बेसिक लर्निङ जनाउँछ कि वेब बेस्ड लिसनिङ। अब यी सिकाइ भनेपछि लिसनिङ छ, यो त काटिगो होइन, लर्निङसित हेर्नुपर्छ। अब यी सिकाइ भनेको जहिले पनि इन्टरनेटमा आधारित, इन्टरनेट वाइड हुन्छ त इन्टरनेटमा आधारित हुँदैन। अब वेब बेस्ड र वेब बेसिक कुन हो त भन्दा बेस्ड वेबमा आधारित भनेपछि के हो त भन्दा वेब बेस्ड लर्निङ चाहिँ हाम्रो के रहेछ त सही उत्तर रहेछ। यानि कि के बुझ्यौँ त भन्दा यस इकाइमा डब्लुबिएलले के जनाउँछ भन्यो भने के रहेछ त वेब बेस्ड लर्निङ जनाउँदो रहेछ भन्छ। ठिक छ है। के रहेछ त यस इकाइमा डब्लुबिएलले के जनाउँछ भन्यो भने के रहेछ त वेब बेस्ड लर्निङ जनाउँदो रहेछ। ल अब आइएमआइएसलाई विद्यालयमा प्रयोग गर्न शिक्षा विभागले कुन मितिमा निर्णय गरेको थियो। ल अर्को प्रश्न सोध्न सक्छ, आइएमआइएसलाई विद्यालयमा प्रयोग गर्न शिक्षा विभागले कुन मितिमा निर्णय गरेको थियो। 71/1/22, 71/2/21, 71/2/23, 71/3/23, कुन हो त ल भन्नुहोस् त। ल मैले यो थोरै अगाडिबाट हेरौँ है। शिक्षा विभागले कहिले गर्यो भन्दा निर्णय मात्रै है 2071/02/23बाट है, जेठ 23 गतेबाट। र शैक्षिक सत्र कहिले त भन्दा 2073बाट है। मैले यसरी नै लेखेँ 2073लाई इमिसलाई के गरेको भन्दा अनिवार्य रूपमा प्रयोग गरिएको। र त्यस पछाडि अर्को के भयो भन्दा शैक्षिक सत्र 2075बाट के गरेको भन्दा इमिसलाई, यो चाहिँ अनिवार्य लेखेँ है त मैले, अनिवार्य भन्यो यो होइन। त्यसै गरी 75लाई भनेको वेबमा आधारित भन्यो होइन। त्यसै गरी अरू इआई भनेको थियो नि होइन, हो इआई भनेको शैक्षिक सत्र 2078बाट है। शैक्षिक सत्र 2078बाट चाहिँ के गरेको भन्दा इआई मोडुल थपेको हो। यो पाठ बुझ्नुपर्छ है। कहिले लागु 71/2/23, कहिले निर्णय अनिवार्य भन्दा शैक्षिक सत्र 2073, कहिले वेबमा आधारित बन्यो भन्दा 2075, इआई कुन मोड्युलमा थप्यो कहिले थप्यो भन्दा 2078। 61 भन्नुभएको छ, 61मा फ्ल्यास 1 र फ्ल्यास 2 को हो। यो स्टार्ट भएको चाहिँ कन्सेप्ट स्टार्ट भएको चाहिँ फ्ल्यास 1 र फ्ल्यास 2बाट हो है। जुन फ्ल्यास 1 भनेको जेठ 7, फ्ल्यास 2 भनेको जेठ 23 गते हो। यसमा चाहिँ के गर्यो भन्दा फ्ल्यास 1 र फ्ल्यास 2 चाहिँ 2061बाट सुरु गरेको है। इमिस भन्यो चाहिँ 71/2/23बाट हो। फ्ल्यास 1 र फ्ल्यास 2 भन्यो भने चाहिँ के हो त भन्दा 2061बाट भन्ने छ है यो पार्ट। अब ठिक छ है, अगाडि बढौँ है सर मेमहरू। ल याद गर्नु 2061 फ्ल्यास 1 फ्ल्यास 2, 71 एउटा के भन्छ भन्दा प्रयोगमा आयो, अनिवार्य रूपमा 73मा आयो, वेबमा आधारित 2075मा आयो, इआई भन्यो भने 2078मा शैक्षिक सत्र है।
ल कम्प्युटरमा डाटालाई भाइरस ह्याकरबाट सुरक्षित राख्नुलाई के भनिन्छ? यता लागौँ ल कम्प्युटरमा डाटालाई भाइरस ह्याकरबाट सुरक्षित राख्नुलाई के भनिन्छ? नेटवर्क सेक्युरिटी भनिन्छ, साइबर सेक्युरिटी भनिन्छ, कम्प्युटर सेक्युरिटी भनिन्छ, माथिका सबै भनेको छ। ल कम्प्युटरमा डाटा, यो अलिकति स्लाइड हो भयो क्या, यहाँ फन्ट अलिकति बढी भएछ। के रहेछ त? कम्प्युटरमा डाटाहरूलाई भाइरस ह्याकरबाट सुरक्षित राख्नुलाई के भनिन्छ? नेटवर्क सेक्युरिटी भनिन्छ, साइबर सेक्युरिटी भनिन्छ, कम्प्युटर सेक्युरिटी भनिन्छ। अर्को माथिका सबै भन्यो भने जहिले पनि के हो त भन्दा साइबर सेक्युरिटी भनिन्छ भन्नु पर्यो है। के रहेछ त भन्दा कम्प्युटरमा डाटालाई भाइरस ह्याकरबाट सुरक्षित राख्नुलाई के भनिन्छ भन्यो भने साइबर सेक्युरिटी भनिन्छ। साइबर क्राइम, साइबर सेक्युरिटी भनेको है। ल अब सेट 6 मा जाउँ है। ठिक छ है, अगाडि बढौँ। सेट 6 मा जाँदाखेरि अब सेट 6 को पहिलो प्रश्न के छ त? सेट 6 को पहिलो प्रश्न सही इमेल एड्रेस पत्ता लगाउनुहोस् भन्छ। सही इमेल एड्रेस पत्ता लगाउनुहोस् कुन हो त? कुन चाहिँ सही हो? इमेल एड्रेसको फर्मेट पत्ता लगाउनुहोस् भन्छ है। ल अब थोरै यो चाहिँ मैले एउटा स्लाइडबाटै देखाउनु पर्छ तपाईँहरूलाई, स्लाइडमा लेखेर है। जस्तै अलिकति स्क्रिन सेयर गर्न पाएको भए अलिकति एनिमेटेडहरू हुन्थ्यो, अलिकति स्क्रिन सेयर गर्न मिल्दैन है, बोर्डमा छ, झन् तपाईँहरूलाई लेखेर सजिलो भएको छ। जस्तै उदाहरणको रूपमा raju@gmail.com एउटा मानौँ, जहिले पनि धेरै प्रयोग हुने भएकोले मैले जिमेलै राखेँ है, gmail.com, जसमा यो हरेक के हुनुपर्छ भन्दा @ पोसिबल हुनुपर्छ। @ भन्दा अगाडि यो जति छ यसलाई हामी के भन्छौँ भन्दा युजर नेम भन्छौँ है। यसलाई हामी युजर नेम भन्छौँ। gmail.com भन्यो भने यो डोमेन नेम हो है, सरी डोमेन नेम। अथवा .com भन्यो भने के हो त भन्दा डोमेन नेमको एक्सटेन्सन हो है। डोमेन नेमको के हो त भन्दा एक्सटेन्सन हो। यसरी यो फर्मेट हो, युजर नेम @ डोमेन नेम डट के हुनुपर्छ भन्दा डोमेन नेम एक्सटेन्सन। हामीलाई के गर्दैन भन्दा यसरी यो raju@gmail.com भनेर खासै भन्दैन। सुन्नुहोस् है, अगाडि जहिले पनि @ भन्दा अगाडि युजर नेम हुन्छ, @ सिम्बल हुन्छ, domain.com। अब यो युजर नेममा जे पनि हुनसक्छ। जस्तै हेर्नुहोस् है, हामीलाई अल्फाबेट जस्तै A to Z पनि हुनसक्छ होइन, नम्बर पनि हुन सक्छन्, 1 2 0 जे पनि हुनसक्छ, अथवा हाम्रो अन्डरस्कोर यस्तो पनि हुनसक्छ होइन। हो, यिनीहरू भनेका चाहिँ के हुन् त भन्दा युजर नेममा हुनसक्ने कुरा। जस्तै अब राजु, जस्तै अर्को नि एउटा हेरौँ है त। ल जस्तै उदाहरणको रूपमा मैले अब नसोध्न अर्कै टाइपले सोध्यो भने ल हेलो @ हो। अब यो @ सिम्बल भन्दा अगाडिको त सबै हाम्रो युजर नेम हो। @ सिम्बल हाउ डोमेन नेम भयो, .हाई हो, यसरी पनि दिन सक्छ कहिलेकाहीँ। यो पनि प्याटर्न हो। हामीलाई सोधेको के हो भन्दा फर्मेट दिएको हो। हेलो @how.hi भनेको फर्मेट हो, जसमा @ भन्दा अगाडिको के रहेछ भन्दा युजर नेम रहेछ है। यो बुझ्नुपर्छ है, यो क्वेसन पनि एकदमै सोध्ने पार्ट हो। अब इम्पोर्टेन्ट त सबै छ। हाउ भन्यो भने डोमेन नेम रहेछ, ल डोमेन नेम रहेछ। .हाई भन्यो भने के हो त भन्दा डोमेन नेम एक्सटेन्सन रहेछ हो। अब यही फर्मेट हेर्ने हो, सबैमा फर्मेट यही हेर्नुपर्छ। किनकि अब यसरी जस्तै raju@gmail.com, raju@mail.com दिएको भए त सजिलो हुन्थ्यो, तर यसरी नदिन सक्छ। जस्तै यहाँ हेर्नुहोस् त, यही प्रश्नमा सही इमेल एड्रेस पत्ता लगाउनुहोस् भन्छ। अब हेर्नुहोस् हामीलाई के चाहिन्छ? युजर नेम चाहिन्छ, @ सिम्बल चाहिन्छ, डोमेन नेम .com। T4 ट्युटोरियल्स @ सिम्बल यहाँ के छैन भन्दा डोमेन नेम छैन। डोमेन नेम छैन भनेपछि यो सकिगयो। T4 tutorials.com जहिले पनि @ सिम्बल चाहिन्छ, @ सिम्बलै छैन, सकिगयो। T4 अब सी नम्बरमा के दिएको छ भन्दा T4 tutorials, सरी T4 tutorials ल tutorials.com हो। अब यसलाई कम्पेयर गरौँ त हेर्नुहोस् त, @ भन्दा अगाडि युजर नेम छ, ठिक छ, @ सिम्बल ठिक छ, डोमेन नेम ठिक छ, त्यस पछाडि डट दिएर डोमेन नेम एक्सटेन्सन पनि छ भनेपछि चारै कुरा छ हामीसित। भनेपछि के रहेछ त भन्दा T4 ट्युटर अब्जेक्टिभ नम्बर सी चाहिँ हाम्रो के रहेछ त भन्दा
सही उत्तर रहेछ tifo@tifo tutors.com। /1 र /2 भनेर /1 भनेको Z7, /2 भनेको चैत 23। अघि इमिस कहिले भरिन्छ भन्दा शैक्षिक सत्र सुरु हुँदा र शैक्षिक सत्र सकिँदा इमिस भर्ने। /1 र /2 को केसमा /1 Z7, /2 चैत्र 23। ल अब तलका मध्ये कुन एप्लिकेसनको माध्यमबाट इन्टरनेटमा भएका तलका मध्ये कुन एप्लिकेसनको माध्यमबाट इन्टरनेटमा भएका संसाधनहरू प्राप्त गर्न सकिन्छ भन्छ। डेस्कटप एप्लिकेसनबाट, वेब एप्लिकेसनबाट, डिजिटल एप्लिकेसनबाट, खरग दुवै भन्छ। कुन एप्लिकेसन हो भन्नुस् त? कुन चाहिँ हो त? तलका मध्ये कुन एप्लिकेसन भन्यो भने अभियसली पहिला अब एप्लिकेसन छान्नुस्। एप्लिकेसनमा कहिले पनि डिजिटल एप्लिकेसन भन्ने हुँदैन। अब डेस्कटप, अब हेर्नुस् त ख र ग दुवै, ग नहुने बित्तिकै यो अप्सन पनि सकिगयो। डिजिटल एप्लिकेसन भन्ने हुँदैन, एउटा ख र ग दुवै। अब एउटा डेस्कटप छ हैन, एउटा हामीलाई दिएको डेस्कटप छ, अर्को छ वेब छ। डेस्कटप भनेको के हो भन्दा इन्टरनेट बिना भन्छ के, इन्टरनेट बिना नै चल्ने एप्लिकेसनलाई हामी के भन्छौँ भन्दा डेस्कटप एप्लिकेसन। जस्तै हामीले प्रयोग गर्ने वर्ड भयो हैन, एक्सेल भयो, यिनीहरू सबै के हुन्छ भन्दा हाम्रो डेस्कटप। जस्तै फोटोसप हुन सक्यो, एमएस पेन्ट हुन सक्यो, यिनीहरू चाहिँ के हो भन्दा डेस्कटप। तर सेम एज वेब भन्यो भने चाहिँ के हो त भन्दा इन्टरनेट चाहिने, इन्टरनेट चाहिँ आवश्यक पर्ने है। अब जस्तै उदाहरणको रूपमा के होला त भन्दा फेसबुकहरू भए, वेब ब्राउजरहरू भए हैन, त्यसगरी अहिले भाइबरहरू, मेसेन्जर धेरै छन् हैन, सबै हाम्रो वेब एप्लिकेसन हो भने चाहिँ इन्टरनेट चाहियो नि त। इन्टरनेट बिना इन्टरनेटमा भएका कुराहरू त डाउनलोड गर्न सकिँदैन। भनेपछि के रहेछ त भन्दा वेब एप्लिकेसनको माध्यमबाट हामी के गर्न सक्छौँ भन्दा इन्टरनेटमा भएका संसाधनहरू प्राप्त गर्न सकिन्छ भन्छ। ल स्मार्ट बोर्डलाई कस्तो सामग्री भनिन्छ? अब ल यो क्वेसन पनि सोध्छ, स्मार्ट बोर्डलाई कस्तो सामग्री भनिन्छ भन्छ। ल त प्रोजेक्टेड सामग्री भनिन्छ, श्रव्य सामग्री भनिन्छ, दृश्य भनिन्छ, करख दुवै। अब स्मार्ट बोर्ड एकदमै ध्यान दिनुपर्छ। प्रोजेक्टेड भनेको हुँदै भएन हैन, श्रव्य यो स्मार्ट बोर्ड यसले सुनाइरहेछ तपाईँलाई छैन नि त हो। अब बी नभएपछि यो पनि सकियो। भनेपछि दृश्य सामग्री के हो त? स्मार्ट बोर्ड भनेको दृश्य सामग्री जसले हामीलाई केही कुरा के गर्छ भन्दा देखाउने गर्छ भन्छ है। यसले हामीलाई केही कुरा डिस्प्ले गर्छ, देखाइदिन्छ। पीएमटी को पूरा रूप के हो? पीएमटी को पूरा रूप के हो? ल अब्जेक्ट नम्बर ABCD मा पीएमटी को पूरा रूप के हो भन्छ। प्रोक्सी मिन्स ट्रेनिङ हो, प्रेजेन्टेसन मेकिङ ट्रेनिङ हो, प्रोक्सी मिन्स टेस्टिङ हो, अथवा पिक्चर मेन्टेनिङ ट्रेनिङ हो। पीएमटी को पूरा रूप के हो? प्रोक्सी मिन्स ट्रेनिङ यो भएन, प्रेजेन्टेसन मेकिङ ट्रेनिङ पनि भएन, प्रोक्सी मिन्स टेस्टिङ चाहिँ हाम्रो के हो त भन्दा पीएमटी को पूरा रूप। जुन के को लागि भन्दा विद्यालयमा छात्रवृत्तिको आवेदन दिन हैन, कस्तो हुन्छ छात्रवृत्तिको यानि कि स्कलरशिपको आवेदन दिनको लागि प्रयोग हुने भनेको चाहिँ कुन हो त भन्दा पीएमटी हो। ल अब त्यसो भए अर्कोमा छ फायरवाल भनेको के हो? यो धेरैजना सरमेमहरूले सोधेको प्रश्न हो। फायरवाल भनेको के हो भन्छ। के होला? भाइरस होला, नेटवर्क होला, नेटवर्क सेक्युरिटी होला, स्पाइवेयर होला। अब खरग दुवै। ल एकदमै ध्यान दिनुहोस् है। फायरवाल भनेको के हो? फायरवाल भनेको यो भनेको चाहिँ थोरै एउटा पिक्चरबाटै देखाइदिउँ है त, तपाईँलाई एकदम क्लियर। धेरै सरमेमहरूले सोधिरहेको भएर मैले एउटा पिक्चरबाटै देखाइदिएँ। यो एउटा इन्टरनेट हो। ल यो धेरै ब्याङ्किङ सिस्टमतिर अलिकति बढी प्रयोग हुन्छ है। जस्तै मैले यहाँ त यो पनि देखाइदिउँ। ल यो कुनै एउटा ब्याङ्कको केसमा मैले देखाइदिएँ। ल अब यहाँ एउटा चाहिँ के हुन्छ अरे भन्दा फायरवाल हुन्छ अरे। यो फायरवाल भनेको सफ्टवेयर सिस्टममा नि हुनसक्छ, हार्डवेयर सिस्टममा पनि हुनसक्छ है। फायरवाल जस्तोमा पनि हुनसक्छ। ल फायरवाल भन्छ हो यो फायरवाल। अब एउटा ब्याङ्क छ, एउटा इन्टरनेट। फायरवालको केमा के हो भन्दा यसरी इन्टरनेटबाट आउन सक्ने है, इन्टरनेटबाट आउन सक्ने भाइरस थ्रेड्सहरूलाई यसले के गर्छ भन्दा जान दिँदैन। यसको काम के हो भन्दा आफ्नो सिस्टममा जो चाहिन्छ उसलाई पठाउने नत्र नपठाउने। जस्तै उदाहरणको रूपमा मानौँ यो ब्याङ्कको केसमा कसरी हो भन्दा जस्तै नोबेल ब्याङ्कको एउटा स्मार्ट बुझौँ है, अलिकति उसमै क्लियरै हौँ। किनभने नोबेल ब्याङ्कको स्मार्ट ब्याङ्किङमा के भन्छ भन्दा जस नोबेल ब्याङ्कको खातावाला छ उसले के गर्न पाउँछ भन्दा नोबेल ब्याङ्कको सिस्टमभित्र जान पाउँछ।
जस्तै अब नोबेल ब्याङ्कको खाता नभएको कुनै एउटा अनअथोराइज व्यक्ति अनागरित व्यक्तिहरूले के गर्न पाउँदैनन् भन्दा स्मार्ट ब्याङ्किङ चलाउन पाउँछन् त। के कारणले पाइँदैन भने यो यस्तै कन्टेन्टले के गर्छ यो फायरवालले भन्दा आफ्नो सिस्टममा चाहिन्छ उसले पठाइदिन्छ, आफ्नो सिस्टमसित ऊ छैन मिल्ने खालको छैन भने यसले फर्काइदिन्छ। भनेपछि यसले के गर्यो त भन्दा यसरी नेटवर्कबाट आउन सक्ने भाइरस हुन सके, थ्रेड्स हुन सके, अनागरित पहुँचहरू हुन सके तिनीहरूलाई के गर्ने त भन्दा हटाइदिने, आफूलाई जो चाहिने छ तिनीहरूलाई पठाइदिने, नचाहिने चाहिँ के गर्ने भन्दा नपठाइदिने हो। भनेपछि यसले इन्टरनेटमा भएका कुरा हुन्छ, इन्टरनेटमा भएका कुराहरू त के हो त नेटवर्कमा, त्यसपछि नेटवर्कलाई सेक्युरिटी दिने रहेछ कसले भन्दा फायरवालले भनेपछि है। भनेपछि नेटवर्क सेक्युरिटी यो टिएमटी को डेट चाहिँ मलाई अलिकति थाहा भएन है सर मेमहरू, त्यो चाहिँ हेर्नै पर्छ। फायरवाल भनेको के हो भन्दा नेटवर्क सेक्युरिटी हो है। हाम्रो क्वेसन सेट त सक्यो अलिकति थियो, मैले यता उ गर्न ल केही कन्फ्युजन छ सर मेमहरू अहिलेसम्म गरेको सेटमा आफूलाई कन्फ्युज लागेको कुराहरू केही छ? नत्र कम्प्युटर यतिकोमा पढियो भने त सजिलै होला है। सबैले बुझ्नु भएको हो? सबैले बुझ्नु भएको हो? ल जेनेरेसन भन्नुभएको छ, जेनेरेसनको चाहिँ थोरै सर्टकटमा है त क्वेसन। जेनेरेसनको त्यो सबै जेनेरेसन भन्दा पनि के छ सर इएमआइएसको भन्नु। ल इएमआइएसको थोरै ल सबैजनाले एकदमै झुकिनु भएको छ। ल यो चाहिँ क्वेसन अलिकति इम्पोर्टेन्ट पनि छ, मैले भने है अर्कोचोटिदेखि भन्न पाएँ सोधिदिनु नसोध्नुहोस् है। आइइएमआइएस ल यो भनेको इमेज, यानि कि यसलाई हामी के भन्छौँ भन्दा फुल फर्ममा एकदम सबै मैले जेनरल पार्टबाट देखाउँदैछु है। इन्टिग्रेटेड एजुकेसनल इन्फर्मेसन ल सिस्टम। थोरै थ्योरिटिकल पनि गयो, ल ठिकै छ है त। के रहेछ त भन्दा आइएमआइएस के रहेछ त भन्दा इन्टिग्रेटेड एजुकेसनल इन्फर्मेसन सिस्टम भनेको एकीकृत शैक्षिक व्यवस्थापन सूचना इन्फर्मेसन एजुकेसनल म्यानेजमेन्ट सरी है, एजुकेसनल एमजिएमटी लेखेँ है मैले। के रहेछ त हेर्नुहोस् त एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली बनेको रहेछ होइन हो। अब यो आइएमआइएस अब कहिले लागू गरियो भनेर हजुरहरूको यो के को आधारमा बनाएको सफ्टवेयर भन्दा यो चाहिँ एक्सेलको आधारमा बनाएको सफ्टवेयर। सेकेन्ड पोइन्ट सोध्न पायो यो एउटा। अर्को तेस्रोमा कहिले लागू गरियो भन्यो भने 2071 साल जेठ 23 गते होइन। कहिले लागू गरियो भन्यो भने अब अनिवार्य रूपमा कहिले भन्यो भने शैक्षिक सत्र 2073बाट है। त्यसै गरी अर्को सोध्यो भने वेब बेस्ड कहिले बनाइयो, वेबमा आधारित कहिले बनाइयो भने 2075 सालमा। अब अर्को एउटा क्वेसन तपाईँहरू धेरैले सोध्नु भएको छ के हो त भन्दा अर्को क्वेसन के हो भन्दा हाम्रो कतिचोटि भर्नुपर्छ भन्दा हामीले आइएमआइएस दुईचोटि भर्नुपर्छ। एक शैक्षिक सत्र सुरु हुँदा, अर्को शैक्षिक सत्र सकिँदा। शैक्षिक सत्र सुरु भनेको अब नयाँ शैक्षिक सत्र कहिले सुरु भयो होइन त्यसलाई पार्ट भयो है हो। अब यो भयो। अर्को एउटा सोधिराख्ने तपाईँहरूलाई अर्को एउटा इम्पोर्टेन्ट के हो भन्दा आइएमआइएसमा विद्यालयको युजर कोड कतिवटा अङ्कको हुन्छ भन्छ। ल यो 9वटा अङ्कको हुन्छ। यो धेरैजना सोध्ने पाठ है। विद्यालयको एउटा आइएमआइएसको युजर कोड कति हुन्छ भन्दा 9वटा, जसमा के भन्छ भन्दा 2टा जिल्लालाई, 3टा स्थानीय निकायलाई, 4 कसलाई भन्दा विद्यालयलाई, जम्मा गरेर 9वटा। 2टा भन्यो भने स्थानीय निकाय हो होइन, 3टा भन्यो भने हाम्रो 2टा भन्यो भने जिल्ला, 3टा भन्यो भने स्थानीय निकाय, 4 भन्यो भने विद्यालय हो। यसरी चाहिँ के गरेको भन्दा बनाइएको हुन्छ जम्मा 9वटा युजर कोड। इमेजको बारेमा थोरै है यो पार्ट। फुल फर्म भयो, के को आधारमा बनाइएको, कहिले लागू गरिएको, कहिले अनिवार्य रूपमा, कहिले इन्टरनेट वेबमा आधारित भन्यो, कतिवटा नम्बरहरू हुन्छन् होइन, कतिवटा अङ्क हुन्छन्। अब कतिवटा मोड्युल 5 मा 8वटा मोड्युल, भर्जन 5.1 मा 9वटा मोड्युल होइन यति पार्ट। अब थपेको नयाँ मोड्युल कुन हो भन्यो भने इआई यति पार्ट हो। अब सोध्न सक्ने पार्ट भने। अर्को एउटा सोध्ने भनेको
इएमआई आइएमआइएसमा तलका मध्ये कुन चाहिँ कुरा हुँदैन भन्यो भने एउटा टिचरको हाजिरी हुँदैन, त्यहाँ लेखेको पाइन्छ है। कतै कतै मोडुलतिर सोधेको हुन्छ टिचरको एटेन्डेन्स नहुने कुन मोडुल हो भन्यो भने मोडुल कुन होइन, कहाँ हुँदैन भन्यो भने इमिसमा हुँदैन। यो पनि प्रश्न सोध्न सक्छ है। ल यो पार्ट हेर्नुहोस् त, इन्टिग्रेटेड एजुकेसनल। अब यो पार्ट केही कन्फ्युजन छैन नि, इमिसको एकदमै ध्यान दिने है। अब जस्तै विद्यालयमा प्रयोग हुने, अब थोरै अब गइहाल्यो। अब विद्यालयमा प्रयोग हुन सक्ने अरू सफ्टवेयर के हो भन्यो भने एउटा टाइपिङ सफ्टवेयर हुनसक्छ होइन, टाइपिङ सफ्टवेयर हुनसक्छ। जस्तै हामीले टाइपिङ सफ्टवेयर भयो, त्यसै गरी अर्को ग्राफिक सफ्टवेयरहरू हुन सके चित्रसँग सम्बन्धित, जस्तै हामीले पढ्छौँ फोटोसपहरू भयो होइन। ल फोटोसप हुनसक्छ, एमएस पेन्टहरू हुन सक्छन्, यो अलिकति इम्पोर्टेन्ट छ है। एमएस पेन्ट हुनसक्छ, टाइपिङ सफ्टवेयर भन्यो भने टाइपशालाहरू हुन सक्छन्, टाइपिङ ट्युटर हुन सक्छन्, टाइपिङ.com हुन सक्छन् होइन। ल टाइपिङ.com लेख्थेँ मैले। ल यति भयो। अब त्यसै गरी एप्लिकेसन सफ्टवेयर भनिदिन सक्छ। एप्लिकेसन भनेको के हो त, प्रयोगकर्ताको आवश्यकता अनुसारको लागि बनाएको सफ्टवेयर थियो। जस्तै विद्यालयले प्रयोग गर्ने इमिस हुनसक्छ होइन। त्यसै गरी अर्को हुनसक्छ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, विद्यालयमा पुस्तकालयको के गर्ने त भन्दा व्यवस्थापन गर्न प्रयोग गर्ने सफ्टवेयर होला होइन, म्यानेजमेन्ट सफ्टवेयर हुनसक्छ। अर्को एसएमएस स्टुडेन्ट म्यानेजमेन्ट सफ्टवेयर हुनसक्छ हो। यी कुराहरू भनेका विद्यालयमा प्रयोग हुन सक्ने सफ्टवेयरहरू हुन् भनिन्छ। ल यो पार्ट है। पिएमटी फारम भनेको कक्षा 8 का विद्यार्थी र एसई दिन आँटेका विद्यार्थी अथवा एसई पास भइसकेका विद्यार्थीहरू प्री डिप्लोमाको कुराहरू नै आउँछ है। ट्रान्सफर गर्दा निजको सर्टिफिकेट जान कति, टाइपिङ सफ्टवेयर, ग्राफिक सफ्टवेयर, एप्लिकेसन सफ्टवेयरको कुरा यो भयो है। ल लगभग कन्टेन्ट अरू पनि क्वेसन चाहिँ मैले पेन नमस्कार नमस्कार, म रमेश सर बोल्दैछु। कम्प्युटर जेनेरेसनको बारेमा थोरै, कम्प्युटर जेनेरेसन र त्यो फङ्सनको बारेमा थोरै है त। ल अब कम्प्युटरको जेनेरेसन हेरौँ है त के छ। मैले मेनली यसबाट सोध्ने प्रश्नहरू बताउन खोजेँ। जेनेरेसन भनेको पहिलो जम्मा हामीसित कम्प्युटरमा 5 वटा जेनेरेसनमा विभाजित छ। कम्प्युटर जम्मा 5 वटा जेनेरेसनहरू विभाजित छ, जसमा 1 जेनेरेसन भनेको फर्स्ट हुनसक्छ है, फर्स्ट भयो। 2 मा सेकेन्ड छ। त्यसो गरौँ, फर्स्टमा अब सोध्ने पार्ट भनेको एउटा हो, फर्स्टमा प्रयोग हुने प्रविधि के हो भन्छ, भ्याक्युम ट्युब भन्छ। प्रयोग हुने प्रविधि भनेको भ्याक्युम ट्युब। कुन ल्याङ्ग्वेज, कुन भाषा प्रयोग भनेर कहिलेकाहीँ सोधिन सक्छ, मेसिन भाषा भन्ने है। त्यसको डेट म अहिले सर एउटा उ गरेर भन्नुपर्छ मैले। फर्स्ट भन्यो भने एउटा भ्याक्युम ट्युब, सेकेन्ड भन्यो भने मेसिन भन्छ है। अब सरी ल्याङ्ग्वेज भन्यो भने के हो त, मेसिन। अब सेकेन्ड भन्यो भने के हो त भन्दा ट्रान्जिस्टर। ल त्यस पछाडि कुन ल्याङ्ग्वेज भयो भन्दा यसमा हाम्रो मेसिन ल्याङ्ग्वेज भयो होइन। त्यसै गरी अर्को प्रयोग हुने भनेको एसेम्ब्ली ल्याङ्ग्वेज प्रयोग हामीले पढेको छौँ है। सरमेमहरू सायद युनियनमा जोइन हुनुभएको छ भने हामीले पढाएको छ मेसिन ल्याङ्ग्वेज, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज मैले पढाएको छु नि होइन। मेसिन भनेको कम्प्युटरले मात्रै बुझ्ने भाषा हो, जुन के को आधारमा भन्दा 0 र 1 को आधारमा हुन्छ। एसेम्ब्ली भनेको प्रोसेसरले बुझ्ने भाषा हो, जुन मेनिमोनिस कोडको आधारमा हुन्छ, त्यो हेरेको थियौँ। अब तेस्रोदेखि के थियो भन्दा थर्डमा प्रयोग हुने के हो त भन्दा आइसी हो, जसलाई हामी इन्टिग्रेटेड सर्क्युट भन्थ्यौँ। अब यसपल्ट चाहिँ प्रयोग हुने के हो त भन्दा हाई लेभल ल्याङ्ग्वेजहरू हुन् होइन। हो यही जेनेरेसनबाट चाहिँ के भयो भन्दा अपरेटिङ सिस्टमका कुराहरू परिचालन युज भएका हुन् थर्ड जेनेरेसनबाट होइन। यो पार्ट भयो। त्यसै गरी अर्कोमा हुनसक्छ इन्टरनेटका कुराहरू पनि हुन सक्छन्, यो प्रयोग हुने हो कहाँ भन्दा थर्ड। र सबैभन्दा एउटा अपलिफ्ट गर्ने, कम्प्युटर प्रणालीलाई अलिकति बढी इन्हान्स गर्ने भनेको तेस्रो जेनेरेसनको कम्प्युटरबाट हो। अब त्यसै गरी अर्को पार्ट हुनसक्छ, ल न्यूमा गएर फेरि अर्को हेरौँ, तेस्रोमा हेरौँ। अब फोर्थमा के हुन्छ भन्यो भने के प्रयोग हुन्छ भन्दा माइक्रो प्रोसेसर प्रयोग हुन्छ भन्छ। ल माइक्रो प्रोसेसर, जसमा प्रयोग हुने ल्याङ्ग्वेज अब कुन हो भन्यो भने हाई लेभल। हाई लेभल भनेको चाहिँ के हो भन्दा एकछिन है, प्रयोगकर्ताले प्रोग्राम लेख्न प्रयोग गर्ने भाषालाई के भन्छन् भन्दा हाई लेभल होइन। प्रयोगकर्ता जस्तै मैले केही कुरा लेख्नु पर्यो भने प्रयोगकर्ताले के को माध्यमबाट भन्दा हाई लेभलको ल्याङ्ग्वेजबाट लेख्छ भने
पाँचौं पुस्तामा हाम्रो प्रयोग हुने प्रविधि भनेको एआई, जसलाई हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ। कहिलेकाहीँ बायोचिज भनेर पनि सोधिदिन्छ है, बायोचिज भनेर पनि दिन सक्छ, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ ल, इन्टेलिजेन्स ल। अब आर्टिफिसियल इन्टेलिजेन्स अथवा कहिलेकाहीँ सोध्यो भने जेनरली त एआई भन्छ, कहिलेकाहीँ सोधिदिन पनि सक्छ बायोचिज भन्छ है ल। अब यो यसले चाहिँ के ल्याङ्ग्वेज भन्दा एउटा हाई लेभलको कन्सेप्ट पनि प्रयोग हुन्छ, अर्को नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, मेनली भनेको नेचुरल ल्याङ्ग्वेज पनि बुझ्छ एआईले। किन भन्दाखेरि सुन्नुहोस्, एआई जस्तै एआई भनेको आफै रिफ्रेस गर्न सक्ने एउटा के हो त भन्दा डिभाइस, के हो त भन्दा आर्टिफिसियल इन्टेलिजेन्स। इन्टेलिजेन्स आर्टिफिसियल भनेको मान्छेले बनाएको चिज है, याद गर्ने है, मान्छेले बनाएको चिज हो भनेपछि यसरी मान्छेले बनाएको चिजले इन्टेलिजेन्स देखाउनु, केही रेस्पोन्स देखाउनु भनेको के हो भन्दा आर्टिफिसियल इन्टेलिजेन्स। जस्तै हामीले के हो त भन्दा हामीले रोबोटहरू हेर्छौँ, इभन हाम्रो गुगलहरूमा हेर्नुहोस् त, अहिले हामीले के गर्नु पर्दैन भन्दा धेरै लेखिराख्नु पर्दैन, सर्च आइकन दिइराख्नु पर्दैन, अटोमेटिकली मैले के कुरा भने उसले अटोमेटिकली त्यसको रिप्लाई रेस्पोन्स दिन्छ हुन्छ। जस्तै गुगल ब्राउजर खोल्यो भने गुगल ब्राउजरले अटोमेटिकली मेरो ल्याङ्ग्वेज बुझेर उसले मैले चाहेको वेबसाइटहरू खोलिदिन्छ। के कारण हो भन्दा हेर्नुहोस् त, उसले चाहिँ के गर्छ भन्दा अटोमेटिकली बुझ्यो नि मेरो आवाज, त्यो चाहिँ के रहेछ भन्दा आर्टिफिसियल इन्टेलिजेन्स। कस्तो आवाज बुझ्छ भन्दा नेचुरल, मेरो आवाज नेचुरल हो नि, अहिले मैले बोलेको नेचुरल आवाज कम्प्युटरले बुझ्छ भनेपछि कस्तो कम्प्युटर जेनेरेसन भन्दा 5th जेनेरेसनको कम्प्युटरले। भनेपछि हेर्नुहोस् त, 4थमा पहिलो पुस्तामा प्रयोग भएको प्रविधि के रहेछ, भ्याक्युम ट्युब रहेछ। सोध्ने प्रश्न है, कुन ल्याङ्ग्वेज प्रयोग गर्छ, मेसिन ल्याङ्ग्वेज। कुनको आधारमा हुन्छ, 0 र 1 को आधारमा। सेकेन्डमा ट्रान्जिस्टर, मेसिन प्लस एसेम्बली है। थर्डमा आइसी, इन्टिग्रेटेड सर्क्युट, हाई लेभल ल्याङ्ग्वेज। यसमा हैन त्यही गर्नुमा छ र यही सिस्टमबाट चाहिँ अपरेटिङ सिस्टम र इन्टरनेटका कुराहरू सुरु भएका हुन्। अनि चौथोमा प्रयोग भएको भनेको माइक्रो प्रोसेसर, जसले हाई लेभल ल्याङ्ग्वेज गर्छ। पाँचौं पुस्तामा आर्टिफिसियल इन्टेलिजेन्स हैन, जसलाई हाई लेभल प्लस नेचुरल ल्याङ्ग्वेज भन्छौँ। डेट भनेको चाहिँ डेट भन्नुभएको चाहिँ अलिकति यो डेट चाहिँ कन्ट्रोभर्सियल भएकोले मैले अलिकति नभनेको हो। फर्स्ट भन्यो भने चाहिँ मेरो डाटा अनुसार है, जहिले पनि हरेक बुकमा फरक फरक छन्। यो भनेको के हो भन्दा जस्तै उदाहरणको रूपमा 10 वर्षको रिलेटमा हुन्छ। जस्तै सेकेन्ड भन्यो भने हेर्नुहोस् है, के भन्छ भन्दा 195, म यो देखाउँछु है, 196। थर्डमा भन्यो भने 196 देखि 197। फोर्थ भन्यो भने 197 देखि 198 है। फिफ्थ भन्यो भने 198 देखि 9 भन्छ। अब हेर्नुहोस् है, यो किताबे अनुसार लेखेको, काहीँ 46 को ठाउँमा 28 हैन, काहीँ अब 50 र 60 पनि लेखेको पाइन्छ। तर हाम्रो जेनरली हेर्नुपर्ने भने खासै अब नसोध्ला, सोधिहाल्यो भने 10 वर्षको अन्तरालमा जुन एक्ज्याक्ट छ त्यो। जस्तै उदाहरणको रूपमा तपाईँलाई 1950 1960, 1960 1970, 1970 1980, 1980 देखि रिसेन्ट भनिन सक्छ हो। यो भनेको चाहिँ एक्ज्याक्ट हो। किनभने सुन्नुहोस्, 10 वर्षसित रिलेटेड, किनकि तपाईँले कुनै बुक पढ्नुहुन्छ भने बेग्लै डेट छ, कुनै अर्को वेबसाइट जानुहुन्छ बेग्लै डेट छ है। त्यो कारणले गर्दा 10 वर्षसित रिलेटेड एन्सर हेर्ने यो भयो भने चाहिँ आइहाल्यो है। जुन चाहिँ 10 वर्षसित एक्ज्याक्ट मिल्छ त्यो हेर्नुपर्छ तपाईँहरूले है ल। अब त्यसै गरी र म चाहिँ कुन डेट लेख्छु है, फेरि मेरो डेट चाहिँ यो हुन्छ 1946 देखि 1959। मैले जहाँ जाँदा जे पढाउँदा पनि मैले यही हो, किनकि तपाईँहरूलाई कन्ट्रोभर्सियल हुन्छ भनेर मैले मात्रै त्यता देखाएको हो। 1959 देखि 1965 है, 1965 देखि 1971 मैले लेख्ने डाटा 1971। र रिलायबल धेरै साइटमा र जुनसुकै क्षेत्र बढी लेखिने डेट भनेको पनि यो है। 1980 बढी प्रयोग हुने डेट भनेको यो, विभिन्न साइटतिर जहाँसुकै जाँदा नि अलिकति बढी युज हुने डेट यो 1946 देखि 1959 हो। अब कहिलेकाहीँ हो भन्नुभएको छ 1946 देखि 1956 पनि लेखिदिन सक्छ। त्यही भएर मैले हेर्नुहोस् त, यो 10 वर्षसित छ कि छैन 46 56। कहिलेकाहीँ अब 1942 देखि 1958 पनि लेखेको पाइन्छ, 1942 देखि 1955 लेखेको पनि पाइन्छ, यस्तो हुन्छन्। तर याद गर्ने भनेको 10 वर्षसित जुन। अब यो आयो भने यो एक्ज्याक्ट है। साइबर अपराधको बारेमा भन्नुभएको छ। साइबर अपराधको चाहिँ स्लाइडै भयो हुन्थ्यो है, स्लाइडै चाहिने अलिक। ल तपाईँहरूलाई अरूको केही कन्ट्रोल एटिज हस् ल, यो सर्टकट की पनि बुझौँ है त ल।
सर्टकट की सोध्ने पार्ट पनि हुन सक्छ सर्टकट की है त। मैले कन्ट्रोल CTRL प्लस ए बाट सुरु गरेँ। ए भनेको इन्टायर डकुमेन्ट सेलेक्ट अल लेखेँ है त। सेलेक्ट अल इन्टायर डकुमेन्ट ENTIRE इन्टायर डकुमेन्ट। सबै कुराहरू हामीले धेरै जस्तो वर्डमा सेलेक्ट गर्ने हो। बी भन्यो भने बोल्ड गर्ने, मैले यसरी मात्रै लेखेँ है। सी भन्यो भने के गर्ने भन्दा कपी गर्ने, कुनै टेक्स्टलाई सिलेक्ट गरेको टेक्स्टलाई कपी गर्नु पर्यो भने सीले गर्छ। डीले भन्यो भने फन्ट फर्मेटिङ डायलग बक्स चाहिँ ओपन गर्ने भन्छ। MATTING फर्मेटिङ डायलग बक्स ओपन गर्ने ल, जसको माध्यमबाट मैले एकैचोटि फन्ट नेम फन्ट साइजहरू बनाउन सक्छु भन्छ। कन्ट्रोल ए भन्यो भने सेलेक्ट इन्टायर डकुमेन्ट, कन्ट्रोल बी भन्छ भने बोल्ड गर्ने, सीले भन्यो भने कपी गर्ने, डीले भन्यो भने फन्ट फर्मेटिङ विन्डो गर्ने है। अब त्यसै गरी अर्को पार्टमा हुन सक्छ डी सम्म पुग्यो। ई भन्यो भने के गर्ने त सेन्टरमा ल्याउने, एफ भन्यो भने फाइन्ड गर्ने, अघि मैले F1 को यो भनेको छु है उल्टो, F1 भनेकोले यता। EF जीले भनेको गो टु भनेको के हो भन्दा कुनै एउटा स्पेसिफिक पेजमा बुकमार्कमा जहिले डाइरेक्टली जानु पर्यो भने जीमा। एचले के गर्छ फाइन्ड एन्ड रिप्लेस, दुईटै काम गरिदिन्छ, फाइन्ड प्लस रिप्लेस, जेनरली रिप्लेस भन्दा पनि हुन्छ एच। आईले के गर्छ इटालिक बनाइदिन्छ। अब यो एकचोटि पढिसक्नु भएको हो है, धेरै अब एक्सप्लेन त अब के गर्ने प्र्याक्टिकली गर्न पाइँदैन, टाइम पनि हुँदैन। जस्टिफाई के भन्यो भने हाइपरलिङ्क ल, के भन्छ भने हाइपरलिङ्क। जेके एल भन्यो भने कुनै टेक्स्टलाई लेफ्ट साइडमा लेफ्ट एलाइनमेन्ट भन्छ, अथवा लेफ्ट ALIGN एलाइनमेन्ट भन्यो भने लेफ्टमा लाने। एम भन्यो भने ट्याब पोजिसन चेन्ज गर्ने, ल मैले यसरी लेखेँ है त ट्याब पोजिसन। एनले के गर्छ भन्यो भने नयाँ फाइल खोल्छ, न्यू फाइल खोल्नु पर्यो भने एन। ओ भन्यो भने सर भने है धेरै टाइम, ओ भन्यो भने ओपन पुरानो फाइल खोल्ने, पी भन्यो भने प्रिन्ट गर्ने, क्यू भन्यो भने के गरेको त भन्दा प्याराग्राफ चेन्ज भएको प्याराग्राफलाई रिमुभ गरिदिने, फर्मेटिङ प्याराग्राफलाई रिमुभ गर्ने। आर भन्यो भने राइट साइडमा लाने, आर भन्यो भने राइट साइडमा। यस भन्यो भने सेभ गर्ने, टी भन्यो भने ह्याङ्गिङ गर्ने, ह्याङ्गिङ इन्डेन्ट गर्ने। युले अन्डरलाइन गर्छ, भी सोध्नु भएको छ भीले पेस्ट गर्छ है, डब्लुले क्लोज गर्छ, एक्सले कट गर्छ, वाईले रिडु गर्छ, जेडले अन्डु गर्छ। र धेरै ध्यान दिनुपर्ने ई छ, एफ छ, जी, जुन अलिकति कन्टेन्ट तपाईँहरूलाई एकदम सोध्छ। अर्को एउटा तपाईँहरूलाई चाहिने एउटा उसमा पनि बताउँ, पावर पोइन्ट अनुसार है। पावर पोइन्टमा यो पनि सोध्न सक्छ, कन्ट्रोल प्लस एम को काम के हो पावर पोइन्टमा, त्यहाँ वर्डमा कन्ट्रोल प्लस एम भन्दा यसमा सोध्छ। पावर एम सोध्नु पर्यो भने पावर पोइन्टमा सोध्छ। यो भनेको त टु क्रिएट न्यू साइड, नयाँ स्लाइड बनाउनु पर्यो भने हामीले कुन सर्टकट की भन्दाखेरि कन्ट्रोल प्लस एम गरिन्छ है। कन्ट्रोल प्लस एन भनेको चाहिँ वर्डमा पनि एक्सेलमा पनि पावर पोइन्टमा पुरै प्रेजेन्टेसन नयाँ बनाउने हो। कन्ट्रोल एम भन्यो भने टु क्रिएट न्यू स्लाइड। अर्को F5 सोधिन सक्छ, F5 भनेको स्लाइड सो, र तपाईँहरूलाई स्लाइड सो नै सोध्छ। जस्तै अब विन्डोजमा भन्यो भने रिफ्रेस हो, खासै अब त्यसरी नसोध्ला। अर्को स्क्याप की सोध्न सक्छ, एसकेपी भनेको के हो त स्लाइड सो बन्द गर्ने, स्टप स्लाइड सो भन्ने हैन स्टप ल। त्यसै गरी अर्को इम्पोर्टेन्ट भनेको F7 पनि एउटा इम्पोर्टेन्ट हो, मैले सर्टकट की भने ल स्पेलिङ भयो। अब त्यसै गरी अर्को सोध्न सक्ने पार्ट यहाँ के हो भन्दा यदि शिफ्ट प्लस F7 भयो भने, शिफ्ट प्लस F7 भयो भने यो के को लागि भनेर कहिलेकाहीँ सोध्छ। THASAURUS पढिसक्नु भएको मेमरलाई थाहा छ। फ्रेजर्स भन्यो भने के रहेछ त भन्दा वर्डमा सिनोनियम र एन्टोनियम। सुन्नुहोस् है, फ्रेजर्स भनेको THERASURS, फ्रेजर्स भन्यो भने के हो त भन्दा हामीले एमएस वर्डमा सुन्नुहोस् है सिनोनियम र एन्टोनियम पर्यायवाची र विपरीत शब्दको लागि प्रयोग गर्ने टुल्स भनेको फ्रेजर्स हो। सोध्न सक्ने F5, अब जस्तै F2 सोधिएला कहिलेकाहीँ हैन, सरी F2 सोध्यो भने रिनेम हुन्छ, सोधिन सक्छ। F2 पनि अलिकति इम्पोर्टेन्ट हो हैन। त्यसैगरी F1 भइहाल्यो, अघि हेल्पको सोध्न सक्छ, F1 भयो, F2 भयो, F5, F7, F9, F10, F12 पनि सोधिन सक्छ है। अलिकति मैले इम्पोर्टेन्ट पढाउन खोजेँ। अर्को सेभेज ल,
यति चाहिँ एकदम याद गरेर जाने है। F5 F7 F12 F2 F1 सिफ्ट प्लस F7 चाहिँ यो सोधिरहेको है, एकदमै सोधिरहेको पार्ट हो। अब त्यो फङ्सन कि धेरै लेखेर पनि उ छैन। ल यो पार्ट भयो। अब तपाईलाई अलिकति इम्पोर्टेन्ट पार्ट मैले भन्नै पर्ने पार्ट चाहिँ एउटा कहाँ पनि हो भन्दाखेरि ल एउटा मेमोरी क्याल्कुलेसन है, यो पनि मैले बताउन चाहे है, किनभने यो अलिकति घोक्न पनि गाह्रो हुन्छ। मैले यो पढाइ कहीँ फर्मुला दिएर पनि पढाइसकेको छु सर मेम्बरलाई। मेमोरी क्याल्कुलेसन भन्यो भने के हो त, यसबाट सोध्न सक्ने प्रश्न है। कम्प्युटरको सबैभन्दा सानो युनिट कुन हो भन्छ, बिट हो। साइबरको अलिकति पोसिबल हुँदैन सर है, साइबरको अब सबै पोसिबल हुँदैन। साइबर भनेको मैले थोरै चाहिँ भने, साइबर भनेको विद्युतीय उपकरण अथवा विद्युतीय रूपमा अरू कसैको, सुन्नुहोस् है, कम्प्युटरका स्रोत साधनहरू चोरी गर्छ अथवा गोपनीयता भङ्ग गर्नु भनेको साइबर अपराध हो है। जसमा साइबर अपराधका ऐन कानुन नियम कहाँबाट हुन्छन् भन्दा विद्युतीय कारोबार ऐन 2063बाट हुन्छन्। जसमा विद्युतीय कारोबार ऐन 2063को साइबर अपराधको परिच्छेद 9 मा हुन्छ हैन। परिच्छेद 9 को दफा 44 देखि 59 सम्म हुन्छन्। यो कुरा चाहिँ आफू नै अलिअलि हेर्नुपर्छ है, किनभने दफा 44 देखि 59 सबै लेखेर पनि भ्याइँदैन। ल मेमोरी क्याल्कुलेसनमा सबैभन्दा सोध्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट क्लास छ, यो एकदमै इम्पोर्टेन्ट कन्टेन्ट हो। मैले अब आज क्वेसन त गरिहालेँ, थ्योरिटिकल पार्ट पनि भयो। मेमोरी क्याल्कुलेसन भनेको बिटको आधार हुन्छ। जहिले पनि के गरिन्छ भन्दा कम्प्युटरको सबैभन्दा सानो युनिट, स्मलेस्ट युनिट कुन हो भनेर सोध्छ, बिट। बिट भनेका के हुन् भनेर सोधिन्छ, 0 र 1 है, अथवा यसलाई हामी बिट भन्छौँ। जसलाई अर्को नाममा 0 र 1 लाई बाइनरी डिजिट पनि भनिन्छ। हो यसरी पनि सोध्छ है प्रश्न है। हेर्नुहोस् त त्यसरी पनि सोध्दो रहेछ भन्दा मेमोरी क्याल्कुलेसनबाट एउटा प्रश्न आउन सक्ने भनेको सबैभन्दा कम्प्युटरको सानो युनिट भनेको के हो भन्दा बिट। बिट भनेको 0 र 1 यानि कि बाइनरी डिजिट हुन्। सुन्नुहोस् है, जसमा 0 र 1 लाई धेरैले पहिचान गर्छ। जस्तै 1 भन्यो भने अन हुन्छ, 0 भन्यो भने अफ हुन्छ हैन, 1 भन्यो भने ट्रु हुन्छ, 0 भन्यो भने फल्स हुन्छ, 1 भन्यो भने हाई हुन्छ हैन, यो पनि सोधिन सक्छ है। 0 भयो भने लो हुन्छ, 1 भयो भने एस हुन्छ, 0 भयो भने नो हुन्छ। हो यसरी पनि सोधिन सक्छ। 1 भनेको अन, 0 भनेको अफ, 1 भनेको ट्रु, 0 भनेको फल्स, 1 भनेको हाई, 0 भनेको लो, 1 भनेको एस, 0 भनेको नो। हो यसरी पनि सोधिन सक्छ। अब अर्को रिमेम्बर गर्ने तरिका के छ भन्दा ल बहादुर कार्की मेन पावर गएर मैले यहाँ कसरी बुझ्ने भन्ने है, फ्लो बुझ्यो भने नि हुन्छ। मेन पावर गएर थाइल्यान्ड पुग्यो भन्छ। ल अब यो के हो त हेर्नुहोस् है, यो भनेको बहादुर भनेको बाइट हो। अरू पनि सम्झिने तरिका बताउँला। बाइट, कार्की भन्यो भने किलोबाइट है, मेन पावर भन्यो भने मेगाबाइट, गएर भन्यो भने गिगाबाइट, थाइल्यान्ड भन्यो भने टेराबाइट, पुग्यो भन्यो भने पेटाबाइट। हामीलाई सोध्ने यहाँ हो है, जेटाबाइटहरू खासै सोध्दैन, यहाँसम्म चाहिँ सोध्छ। बाइट, किलोबाइट, मेगाबाइट, गिगाबाइट, टेराबाइट, पेटाबाइट। अब कसरी हुन्छ है हेर्नुहोस् है। अब कहिलेकाहीँ तलका मध्ये कुन चाहिँ अर्डर सहित छ भनिदिन्छ है। किलोबाइट, मेगाबाइट, गिगाबाइट, टेराबाइट। मैले मेरो क्लास लिनुभएको सर मेमहरूलाई मैले पढाइसकेको छु। हेर्नुहोस् त, सबैभन्दा ठुलो पेटाबाइट, टेराबाइट हो। यो फ्लो बुझाउन थालेको, यो बुझ्नु भयो भने सजिलो हुन्छ है। बहादुर कार्की मेन पावर गएर थाइल्यान्ड पुग्यो। बहादुर भनेको बाइट, कार्की भनेको किलोबाइट, मेन पावर भनेको मेगाबाइट, गएर भने गिगाबाइट, थाइल्यान्ड भन्यो भने टेराबाइट, पुग्यो भने पेटाबाइट। अब फ्लो भनेको यो, यसलाई हामी फ्लो भन्छौँ है। अब त्यसै गरी अर्को पार्टमा अब कसरी याद गर्ने अर्को पनि छ। जस्तै अब सबै अघिदेखि सोध्नु भएको थियो, 1 बिटमा कति हुन्छ भन्यो भने के रहेछ त, 0 र 1 रहेछ। ल 1 बाइटमा कति हुन्छ भनेर सोधिदिन्छ, कति हो त 8 बिट्स हुन्छ हैन। 1 निबल पनि सोध्दै हुन्थ्यो अहिकलले। 1 निबल भनेको 4 बिट्स। अब कहिलेकाहीँ 4 बिट्स भनेको ठाउँमा के पनि भनिदिन्छ भन्दा हाफ बाइट भनिदिन्छ। हाफ बाइट भनेको के हो त, 8/2 भन्यो भने 4 बिट हो कि हैन। कहिलेकाहीँ यसरी पनि सोधिदिन्छ। अब 1 बाइट भन्यो भने के हो त, सरी 1 बाइट, 1 किलोबाइट भन्यो भने के हो त 1024 बाइट। अब यसरी गर्दै जाने हो आफूले। अब 1 मेगाबाइट भन्छ, 1 गिगाबाइट भन्छ हैन। हो यसरी चाहिँ याद गर्नुपर्छ है, यो सबै पोसिबल हुँदैन। हो अब यसरी यहाँबाट पनि क्वेसन कहिलेकाहीँ सोधिन सक्छ। बिट बाइट, अब कुन आधारमा, बिट र बाइटको आधारमा।
याद गर्ने तरिका यो मैले देखाइहालेँ तपाईँहरूलाई याद कसरी गर्ने भने बहादुर कार्की मेन पावर गरेर थाइल्यान्ड पुग्यो। अब अर्को एउटा चिन्हको लागि अर्को पनि आइडिया छ हेर्नुहोस् है। कहिलेकाहीँ 1 बाइटमा कति बिट्स हुन्छ भनेर नि 4 8 यस्तो भनौँ 4 7 8 ल 10 दियो अरे होइन हो। अब यसमा हेर्नुहोस् जहिले पनि बाइटहरू के को आधारमा हुन्छ जस्तै 1 दुना 2 दुना 4 दुना 8 दुना 16 16 दुना 32 64 128 256 512 1024 जहिले पनि यही अर्डर हो कि 2 दिनुपर्छ कि 4 दिनुपर्छ कि 8 कहिले पनि 7 GB को पेन ड्राइभ हुन्छ हुँदैन नि होइन। कहिले 129 GB को पेन ड्राइभ मेमोरी हुन्छ हुँदैन हो। अब यसरी दियो भने 7 र 10 त 100% मिलेर हो। यसरी पनि कहिलेकाहीँ अप्सनको रूपमा हामी हेर्न सक्छौँ है। 1 दुना 2 दुना 4 यो पार्ट भयो। अब कहिलेकाहीँ 1023 देला होइन यो त झन् कति सजिलो भयो जहिले पनि 1024 हुन्छ हो। यसरी याद गर्नु। अरू पार्ट झुक्किने पार्ट के छ अब साइबरका 500 GB अब त्यो त अर्कै पार्टमा त्यो हुन्छ त्यस्तो। तर जेनरली पार्ट भनेको यसरी दिन्छ क्या हो। यो पनि हो कहिलेकाहीँ 512 अब 1024 लाई कहिलेकाहीँ 1000 पनि दिन्छ हो। यो पनि हो है कहिलेकाहीँ यो दिने अब खासै यस्तो त नदिनु पर्ने हो दिने पार्ट भने यसरी त होइन। र कहिलेकाहीँ 1024 लाई जेनरली मानिन्छ पनि के 512 भने 500 मानिन्छ जेनरली है। अब 1000 पनि इन्टरनेटको त ल म थोरै फादरहरू लेख्थ्यौँ है त। फादर भनेर चाहिने हो धेरै एक्स्ट्रा चाहिँ नसोध्नुहोस् है। मैले चाहिने मात्रै लेख्छु ल। कम्प्युटरका फादर को हुन् भन्यो भने कम्प्युटरका फादर को हुन् भन्यो भने चार्ल्स बेबेज। मैले चाहिने मात्रै लेख्छु है एक्स्ट्रा कुरा नसोधौँ है। फेरि तपाईँहरू भन्दै संसार पुगिहाल्नुहुन्छ। अब मोडर्न कम्प्युटर भन्यो भने को त भन्यो भने एलेन ट्युरिङ मोडर्न कम्प्युटर भन्छ भने सोध्न सक्ने पार्ट ट्युरिङ होइन। अब इन्टरनेट भन्यो भने को भन्यो भने भिन्सर ग्रे। मैले यो तपाईँहरूलाई मजाले बुझाएको छ किन हो इन्टरनेट भन्दाखेरि इन्टरनेटका पिता किन भिन्सर ग्रे हुन् भनेर मैले भनेको छ तपाईँहरूलाई भिन्सर ग्रे होइन। त्यसै गरी इन्टरनेट भयो। इमेल सोध्ला कहिलेकाहीँ इमेल पनि सोध्ने पार्ट हुन्छ। इमेल भन्यो भने रे टोमिन्सन हो ल टोमलिन्सन हो यसरी धेरै जस्तो किताबमा सोध्यो भने यो। अब जस्तै एलेन ट्युरिङले के बनाएका भन्दा एआई बनाएका हुन् होइन। एआई बनाउने व्यक्ति को हुन् भन्यो भने एलेन ट्युरिङ। वर्ल्ड वाइड वेब बनाउने व्यक्ति को हुन् भन्यो भने को हुन् त भन्दा टिम बर्नर्स-ली हुन्। नोट पाउनु भएको छ नि है। मेरो नोट पाउनु भएको छ। युनियनमा पढ्नु भएको सर म्यामहरूले नोट पाउनु भएको छ। मैले पछाडि छ तल्लो भागमा फादरको फर्स्टको भने सबै दिएको छ है। तपाईँलाई त्यहाँ फर्स्टमा के हुन्छ पर्सन टुमा के हुन्छ फादर के हुन्छ त्यो रोडाट भन्ने होइन है त्यो होइन। इमेलका पिता इन्टरनेटका पिताहरूको तपाईँहरू कन्फिडेन्स भएर जाँदा हुन्छ भिन्सर ग्रे नै हो इन्टरनेटका पिता। ल यो पार्ट नोट पाउनु भएको छ नि सर म्यामहरूले। त्यहाँ माउस किबोर्ड सोध्नु भएको छ। माउस भनेको ठ्याक्क मैले डगलर्स DOG अलिकति स्पेलिङ भन्न आएछ डगलर्स कार्ड। अर्को स्टेफेन ठ्याक्क मलाई त्यो स्पेलिङ आएन ल। अरू केही छ लगभग यति नै होला हजुरहरूले। अब लगभग टाइम पनि यति हो। आफूलाई लागेको कुराहरू सोद्धा हुन्छ है। इक्जाम आइसकेको छ इनपुट आउटपुट भन्नुभएको छ। ल कम्प्युटर प्रणालीको केही कुरा हेरौँ। अब सुरु गरिहाल्यो होइन। साइबरको सर मैले भने जति भने अब अरू कुरा आफूले पढ्ने। साइबरको त्यो दफा 44 सबै मैले उ गर्न पाउँदिनँ के त्यो मैले डिस्प्ले देखाउनै पर्छ। मैले दफा 44 को यो 59 को मैले रिमेम्बर गरेको छैन। तपाईँलाई मैले स्लाइडमा त देखाउँदै किनकि 44 देखि 59 अलिकति लेन्दी पनि छ है। ल अब थोरै कम्प्युटर प्रणालीको हेरौँ। ल तपाईँले उ गरिहाल्नुभयो मैले उ देखाएँ त। कम्प्युटर प्रणाली दुईटा पार्टबाट एउटा पार्ट भनेको के हो भन्यो भने एउटा पार्ट भनेको हार्डवेयर हो जुन चाहिँ हाम्रो कम्प्युटरका भौतिक प्रणालीहरू हुन् जसलाई हामी देख्न सक्छौँ तर देख्न पनि सक्छौँ छुन पनि सक्छौँ। प्रयोगकर्ताले कुनै कार्य सम्पादन गर्न दिएको निर्देशनहरूको समूह जसलाई देख्न सकिन्छ तर छुन सकिँदैन भनी सफ्टवेयर है। हार्डवेयर भन्छ भने के हो त भन्दा हार्डवेयर तीनटा टाइपको हामीले पढेको। एउटा इनपुट हार्डवेयर पढेको होइन अर्को आउटपुट हार्डवेयर पढेको अर्को प्रोसेसिङ हार्डवेयर पढेको। हामीले तीनटा टाइपको हार्डवेयर पढेको छ हैन। अनि सफ्टवेयर पनि दुईटा के हो त भन्दा
एउटा सफ्टवेयर हामीले पढेको भनेको सिस्टम सफ्टवेयर पढेको हो हैन, अर्को सफ्टवेयर भनेको एप्लिकेसन सफ्टवेयर पढेको हैन हो। अब इनपुट भनेको के हो त, कुनै डाटा पठाउनको लागि, आउट प्रोसेसिङ भनेको पठाएको डाटालाई प्रोसेसिङ गर्नको लागि, आउटपुट भनेको प्राप्त प्रोसेसिङ भएको डाटालाई बाहिर ल्याएर डिस्प्ले गराइदिनको लागि, सिस्टम सफ्टवेयर भनेको कम्प्युटर प्रणालीका गतिविधिको कार्य गर्नको लागि, एप्लिकेसन भनेको प्रयोगकर्ताको आवश्यकता अनुरूप बनाएको लागि। हेर्नुहोस् है, सजिलो छ। कम्प्युटर प्रणाली दुईटा प्रकारका, एउटा सफ्टवेयर हो, अर्को हार्डवेयर हो। हार्डवेयर भनेका कम्प्युटर प्रणालीका भौतिक वस्तु, भौतिक फिजिकल कम्पोनेन्टहरू हो, जसलाई के भन्छौँ भन्दा जसलाई देख्न सकिन्छ तर छुन सकिन्छ, देख्न सकिन्छ छुन सकिन्छ। सरी, सफ्टवेयर भनेको कम्प्युटरमा प्रोग्रामहरूको समूह, प्रोग्राम भनेको प्रयोगकर्ताले कुनै कार्य सम्पादन गर्न निर्देशनहरूको समूह। जुन दुई प्रकारको, एउटा सिस्टम एउटा एप्लिकेसन। सिस्टम सफ्टवेयर भन्यो भने के हो त भन्यो भने कम्प्युटर प्रणालीका गतिविधि सञ्चालन गर्न। एप्लिकेसन सफ्टवेयर भनेको प्रयोगकर्ताको लागि बनाएको सफ्टवेयर भन्छ है। ल यो भयो। अब अर्को छ, अब इनपुट आउटपुट भयो। अब धेरैजनाले मेमोरी नि सोध्नु भएको छ। अब सबैको एन्सर दिन थाल्यो भने त ल मैले जसले अलिक धेरैजनाले सोध्नु भएको मात्रै भनिरहेको छु है। ल अब मेमोरी भनेको के थियो त, मेमोरी भनेको कम्प्युटरमा सूचना र सूचनालाई भण्डार गर्ने भनेको कसले हो त भन्दा मेमोरीले। त्यो भण्डार कसरी गर्छ भन्दा एउटा स्थायी रूपमा गर्न सक्छ, अर्को अस्थायी रूपमा गर्न सक्छ। जसमा दुई प्रकारका मेमोरीहरू थिए। के थिए भन्दा एउटा प्राइमेरी थियो, अर्को सेकेन्डरी थियो हैन। एउटा प्राइमेरी मेमोरी हो, अर्को सेकेन्डरी मेमोरी हो। अब प्राइमेरी भनेको के थियो त भन्दा कामको अवधि अथवा डाटा प्रशोधनको समयमा प्रयोग हुने मेमोरी। अब डाटा प्रशोधन भइसकेपछि आवश्यकता अनुसार हैन स्थायी रूपमा डाटा भण्डार गर्न प्रयोग हुने मेमोरी चाहिँ कुन हो भन्दा सेकेन्डरी मेमोरी थियो। यसले कामको अवधि भनेपछि छोटो अवधिको लागि प्रयोग गर्छ। सेकेन्डरी मेमोरी भनेको स्थायी रूपमा प्रयोग गर्छ भनेपछि यसलाई के भन्छौँ, अस्थायी रूपमा सूचना भण्डार गर्ने मेमोरी प्राइमेरी हो, स्थायी रूपमा सूचना भण्डार गर्ने मेमोरी सेकेन्डरी हो। जसमा प्राइमेरी मेमोरी दुई प्रकारका थिए, एउटा र्याम थियो, अर्को रोम थियो हैन। र्याम भनेको के थियो त भन्दा र्यान्डम एक्सेस मेमोरी, रोम भनेको रिड ओन्ली मेमोरी। र्याम भनेको के हो त भन्दा डाटा प्रशोधनको समय यानि कि कामको अवधिमा प्रयोग हुने मेमोरी भनेको र्याम हो। कामको अवधि सकिसकेपछि डाटालाई स्थायी रूपमा भण्डार गर्न प्रयोग हुने मेमोरी रोम हो हैन। र्याममा यदि विद्युतीय पावर गयो, विद्युतीय तरङ्ग र्याममा गयो भने त्यहाँको डाटा उड्छ, हराउने हुन्छ। त्यो कारणले गर्दा र्यामलाई हामी के भन्छौँ, भोलाटाइल मेमोरी भन्छौँ। यो पनि हामीले पढेको कुरा। रोममा चाहिँ विद्युतीय तरङ्ग काट्यो भने डाटा नहराउने हुनाले रोमलाई हामी नन भोलाटाइल मेमोरी भन्छौँ हैन। यही पार्ट त पढेको नि हैन। हो, र्याम र रोमबाट सोध्यो भने पार्ट त्यही हो। र्यामको पुरा रूप सोध्न सक्छ, र्यामले डाटालाई स्थायी अथवा अस्थायी रूपमा भण्डार गर्न कसरी सोध्छ। अर्को सोध्यो भने एउटा भोलाटाइल सोध्न सक्छ, अर्को नन भोलाटाइल सोध्न सक्छ भन्छ है। ल डाक्टर रोहन बुकमा छोडिदिनु, बुकमा भयो भनेदेखिमा हुने त होइन। तपाईँहरू जुनसुकै ठाउँमा जानुहोस्, ल मलाई त्यहाँ चाहिँ डाक्टर रोना भन्ने आयो भने मलाई त्यति बेला भन्नुहोस् है। ट्रान्सफर गर्दा को भनिदिनु न भन्दा छ। हजुर भन्नु सर, कम्प्युटर कति? कम्प्युटर दुईवटा पार्टले बन्ने, एउटा हार्डवेयरले बन्ने हो, अर्को सफ्टवेयरले बन्ने हो। अब सेल्फ स्टडी नै गर्ने हो है सर मेमोरी। अब यत्रो कुराहरू मैले जेनरली पार्ट भने, सबै कुराहरू छोए पनि मैले हैन। अब धन्यवाद छ सर, साह्रै मिठो, साह्रै सर्टकट कक्षा आजको एकदमै उपयोगी। तपाईको के 4 देखि 5 क्वेसन आज 100 यहीँबाट फस्छ है साथीहरू। एकदमै यहाँभन्दा राम्रो कक्षै हुँदैन। ल अहिलेसम्म मैले हेरेको मध्येको सबैभन्दा उत्कृष्ट कक्षा है। यति सर्टकट वेबाट सरले सबै विषयवस्तु छुनु भएको छ। म रियल्ली एप्रिसिएटिभ क्लास, रियल्ली एप्रिसिएटिभ क्लास है, रियल्ली। अब अरू साथीहरूले आफै विद्युतीय कारबार ऐनको त दण्ड सजायको बारेमा आफैले हेर्नु परेन। सबै सरमाथि मात्रै खुवाइदिने र पिलाइदिने घोटाइदिने मात्रै हो।
एकदम इम्प्रेसिभ, भेरी एप्रिसिएटिभ क्लास। आई रियली एप्रिसिएट इट। थ्याङ्क यू सर। र सम्पूर्ण साथीहरूलाई म परीक्षाको शुभकामना दिन चाहन्छु। म रमेश मेरो तर्फबाट नि धेरै धेरै शुभकामना। सम्पूर्ण साथीहरूलाई म परीक्षाको अग्रिम शुभकामना दिन्छु र परीक्षामा तपाईँलाई 2-4 वटा कुराहरू म भन्छु। हो, परीक्षा 1 घण्टा अगावै परीक्षा हलमा पुग्नु होला। तपाईँहरू कलम पहिल्यै उदाएर जानु होला। बजारमा किन्ने कलम बोकेर जाने होइन। 2-3 वटा कलम लिएर जानु होला। सँगसँगै पानी लिएर नजानु होला, पानी पेपरमा पोखिन सक्छ, ख्याल गर्नु होला। र परिचय पत्र पनि लिएर जानु होला। परिचय पत्र केही भएन भने शिक्षक लाइसेन्स लिएर गए पनि हुन्छ। आफ्नो के अरे आइडी कार्ड पनि लिएर जानु होला सँगै। र तपाईँको त्यो फिलअप गर्ने बेलामा की भर्न नभुल्नु होला। सबभन्दा जोखिमै कीमा हुन्छ। की भर्न नभुल्नु होला। र म सम्पूर्ण साथीहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु। मलाई आशा छ 90 अब यो के अरे कतिपय साथीहरूले भन्नुभएको छ यो 10 सेट क्वेसन रङ छ। एउटा दुईटा प्राविधिक रूपमा त्यहाँ लेखाइ गल्ती भयो होला, तर रङ छैनन्। तपाईँहरूको पढाइ रङ हुन सक्छ, एकदम ख्याल गर्नु होला। किनकि 10 सेट क्वेसनमा एउटा दुईटा प्रिन्ट मिस्टेक भयो होला, स्वाभाविक हो। तर 10 सेट क्वेसन एन्सर सहित छ। त्यसलाई एनालाइटिकल्ली पढ्नु होला। युनियन एजुकेसनका फेसबुक पेजमा आएका राम्रोसँग अध्ययन गर्नु होला क्वेसन एन्सरहरू। र विशेष गरी तपाईँलाई म भन्छु, शिक्षक सेवा आयोगले दिएको 10 सेट के अरे मोडल क्वेसनहरू हामीले सल्भ गरेर राख्दैछौँ। त्यसलाई विशेष ध्यान दिनु होला। र हाम्रो सबिन सरले दिएको क्वेसन एन्सर त्यसलाई ध्यान दिनु होला। यसै गरी हामीले युनियन एजुकेसनमा तपाईँहरूलाई प्रशस्त कुबेर सरले सल्भ गरेका क्वेसनहरू बेसरी ध्यान दिनु होला। र मलाई जहाँसम्म लाग्छ 90% रिजल्ट आउने युनियन एजुकेसन सफल हुन्छ। तपाईँहरूले जतिसुकै मान्छेको जातै बैगुनी हो, यहाँभन्दा गर्ने ठाम छैन। गर्नेसम्म युनियन एजुकेसन र रमेश भट्टराईले सकेको तपाईँहरूलाई दियो, यहाँभन्दा दिने ठाउँै छैन। म यति भन्छु, यहाँभन्दा 10 सेट क्वेसनमा एउटा दुईटा प्राविधिक त्रुटि भयो होलान्, मानवीय त्रुटि भयो होलान्। हो, तर 10 सेट क्वेसनमा त्यस्ता त्रुटि छैनन्। हो, एकदम तपाईँहरू ढुक्क हुनुहोस्। म सन्दीप सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। युनियन एजुकेसनमा आउनुभयो, हाम्रो अभिन्न अङ्ग बन्नुभयो। भोलि लाइसेन्सका क्लासहरू पनि तपाईँबाटै कन्डक्ट गराउने म प्रमिस गर्छु र तपाईँ र हाम्रो सहकार्य हुन्छ। मलाई आशा छ लाइसेन्समा हाम्रोमा 30,000 भन्दा बढी विद्यार्थी युनियन एजुकेसनमा एकैचोटि अध्ययनरत हुनेछन्। यो कुरा म ब्रोडकास्ट पहिले गरिदिन्छु। किनकि हामीले जति तपाईँको सेवाको दृष्टिकोणले अरू कुनै पनि इन्स्टिट्युटले दिन सक्दैनन् भन्ने विद्यार्थीलाई स्पष्ट महसुस भइसकेको छ। युनियन एजुकेसनले जतिको कन्ट्रिब्युसन स्टुडेन्ट्सको लागि अरूले दिन सक्दैन भन्ने धेरैलाई थाहा भइसकेको छ। यो कुरा भने अन्तखेरि तपाईँहरू कति पहिला डे लेख्नु, अनि मन्थ लेख्नु, अनि लास्टकोमा इयर लेख्नु, झुकिनु भयो त्यहाँ है। र सेन्टर परिवर्तन भएका सूचनाहरूलाई नै राम्रोसँग हेर्नु होला। र सम्पूर्ण साथीहरूलाई पूर्ण सफलताको कामना, पूर्ण हो। भगवानले तपाईँहरूको पनि रक्षा गरून्। भगवानले तपाईँहरूको रक्षा गर्नु भनेको युनियन एजुकेसनको रक्षा गर्नु हो। हामी सबैको रक्षा भगवानले गरून्। अप्टिमिस्टिक हुनुहोस्। हो, अप्टिमिस्टिक हुनुहोस्। हो, एकदमै अप्टिमिस्टिक हुनुहोस्। पक्कै पनि हामी नतिजा निक्लिन्छ। र सन्दीप सरलाई भोलिका दिनमा सहकार्य गरेर अगाडि बढ्नका लागि युनियन एजुकेसन सधैँ तयार छ र तपाईँको कन्ट्रिब्युसनको उच्च मूल्याङ्कन गर्नेछ युनियन एजुकेसनले। र कतिपय प्राइमरीका लेभलहरूका कतिपय सेन्टरहरू चेन्ज भएका छन् कि त्यो पनि हेर्नु होला, सूचना हेर्नु होला। तपाईँ वेबसाइटमा गएर सूचना हेर्नु होला, अरू हल्लामा नलाग्नु होला। आधिकारिक वेबसाइटमा गएर हेर्नु होला, म यही भन्छु। र आधिकारिक वेबसाइट www.tsc.gov.np मा जानु न, www.tsc.gov.np। र म शिक्षक लाइसेन्सका कक्षाहरू पनि हाम्रोमा चल्दैछन्, खड्दार सुब्बाका कक्षा नि चल्दैछन्। र सम्पूर्ण साथीहरूलाई माध्यमिक त भोलि परीक्षा तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई धैर्य रहनुहोस्, मस्त रहनुहोस्। हो, एकदम रचनात्मक ढङ्गबाट जानुहोस्। र अब भोलि परीक्षा दिने मावि तहका 17 गते निमावि तहको र 19 गते प्रावि तहका साथीहरूले केही युनियन एजुकेसन प्रतिको केही गुनासो छ भने अथवा केही छ भने थोरै 2 शब्दमा राखिदिनु होला। मैले मेरो आफ्नो वर्मले भेटेको र मैले आफूले सकेको चाहिने गरेँ हैन। मैले सकेको चाहिने गरेँ। मैले आफ्नो वर्मले, मेरो खुबीले, मेरो त्यागतले, मेरो ल्यागतले भेटेकोसम्म मैले गरेँ हैन। तपाईहरु पनि आफ्नो ठाउँबाट प्रयत्न गर्नु होला। अग्रिम शुभकामना, पूर्ण सफलताको शुभकामना सम्पूर्णमा सलाम छ। विशेष गरी हाम्रा शिक्षक प्रशिक्षकज्यूहरुप्रति म हार्दिक आभार प्रकट गर्छु।
र धैर्य धारण गरेर हाम्रो युनियन एजुकेसनलाई माया गर्ने सम्पूर्ण प्रिय साथीहरूप्रति पनि म आभारी छु। परीक्षार्थी सम्पूर्ण साथीहरूमा धेरै धेरै आभार प्रकट गर्छु। भोलिका दिनमा युनियन एजुकेसनको सफलतै तपाईहरुको सफलता हो भन्दै पूर्ण सफलताको कामना गर्छु। धन्यवाद धन्यवाद। भोलिको कक्षा मैले एजुकेसन शिक्षा जोडाउँछु। भोलिको कक्षा शिक्षा मात्रै हुन्छ। भोलिको शिक्षा हुन्छ। भोलिको शिक्षा सम्बन्धी हुन्छ। ल केही परीक्षामा कपी भन्दा पनि एउटा उ लान पाइन्छ। ल परीक्षामा कपी लिएर जाने। धन्यवाद सर, जय युनियन भन्नुभयो, राम्रो छ। हस् हस् हस्, धन्यवाद धन्यवाद। सम्पूर्ण साथीहरू फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा पनि मेरो हार्दिक नमन छ र सम्पूर्ण साथीहरूलाई परीक्षाको अग्रिम शुभकामना। सबैलाई परीक्षाको अग्रिम शुभकामना। सबैलाई परीक्षाको अग्रिम शुभकामना। सबैलाई परीक्षाको अग्रिम शुभकामना। भोलिको दिन शिक्षा जोडाउँछु मैले। भोलिको दिन शिक्षा बिहानमा हुँदैन, बेलुका बेलुका भोलि शिक्षा। धन्यवाद धन्यवाद धन्यवाद। म आभार प्रकट गर्छु सम्पूर्ण साथीहरूलाई। नमस्कार नमस्कार, हार्दिक नमन छ। परीक्षाको शुभकामना छ। सबैको जय होस्। सबैको जय हुनु नै युनियनको जय। धन्यवाद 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 धन्यवाद। सब तपाईहरुको जय भनेकै युनियनको जय है। र 10 सेट क्वेशन राम्रा छन्। 10 सेट क्वेशनमा एउटा दुईटा प्राविधिक त्रुटि भयो होला, त्यो स्वाभाविक मानवीय त्रुटि हो। तर 10 सेट क्वेशन राम्रोसँग अध्ययन गर्नु। र युनियनले चाहिँ त्यो शिक्षक सेवा आयोगले निकालेका मोडल क्वेशनको एन्सर समेत राखिदिएका छौं। राम्रो अध्ययन गर्नु, राम्रो अध्ययन गर्नु हो। अनि कुबेर सरले सल्भ गरेका आइक्यूका क्वेशनहरु राम्रो सल्भ गर्नु। सरले पठाउनु भएका, आज त सरको क्लास सुपर सुपर हो। आज सन्दीप सरको कक्षा। धन्यवाद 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 धन्यवाद। सम्पूर्ण साथीहरूलाई नमस्कार, शुभरात्रि, शुभ रहोस्, सोचेको पुगोस्। ल सोचेको पुगोस्। धन्यवाद धन्यवाद धन्यवाद। हस् हस्। ल प्राविधिक मित्रहरू, अब साथीहरूलाई पढ्ने समय पनि दिनु पर्यो, अफ गर्नुहोस्। हस्, धन्यवाद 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 साथीहरू। सेटमा त्यस्तो गलत त्यस्तो ठुलो गलत केही पनि छैन है। सेटमा त्यस्तो ठुलो गलत केही पनि छैन। प्राविधिक साथीहरू हुन्छ, अब अफ हुन्छ, अफ गरिदिनुस्। ल साथीहरूलाई पढ्ने समय पनि दिनु पर्यो। शुभरात्रि, सम्पूर्णमा शुभरात्रि। 10 सेट रिडिङ मेटेरियल्समा छ। अफ गर्नु, अफ गर्नु।